ओके, नमस्ते सबैजना। म भुवन फेरि कोचमीको तर्फबाट अर्को जेएनजीको सेसन लिएर आएको छु। आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ अनुग्रह घलेजी। इट्स नट द 9th प्लानेट, उहाँले एकदम पहिला नै क्ल्यारिफाई गरिसक्नु भएको छ, राइट? सो अनि मेन कुरा चाहिँ इट्स अ बर्थडे टुमोरो। फर्स्टमा चाहिँ यहाँ नै ह्याप्पी बर्थडे भनिदिइ पनि हालौँ, राइट? उहाँलाई तपाईँहरूले पनि विस गर्नलाई मिल्यो, राइट, इन एडभान्स। उहाँ अहिले फर्स्ट इयर ब्याचलर्स पढिरहनु भएको छ, बिबिए। अनि जस्ट टु टेल अस समथिङ अबाउट हर होइन, सी सिक्स इन्सपिरेसन फ्रम इन्फ्लुएन्सर्स रे। अनि उहाँले रिसेन्टली घरमै प्रोडक्सन्स भन्ने स्टार्ट गर्नुभएको छ, लकडाउनको क्रिएसन हो यो, राइट? एन्ड सी इज रियली इन्टु म्युजिक, गिटार बजाउनुहुन्छ, पियानो बजाउनुहुन्छ, बकेट ड्रम्स एन्ड मेनी मोर। अनि लाइक अरू जेएनजी हु आर एक्सट्रिमली ट्यालेन्टेड, उहाँले चाहिँ आम जस्ट अनदर पर्सन भन्नुहुन्छ आफूलाई, भेरी मोडेस्टली, लट अफ ह्युमिलिटी। मैले चाहिँ भनौँ न, हामी 16-17 हुँदाखेरि हामी बलको पछाडि भागिरहेको हुन्थ्यौँ, कुनै फुटबल, क्रिकेट बल अथवा साइकल चढेर यताउता। देयर नो हुन्छ नि त्यो। अहिले चाहिँ अहिलेको यङ्गर जेनेरेसन हेर्दाखेरि देयर एक्सट्रिमली वाइज, मच्योर, ट्यालेन्टेड, अनि इट फिल्स भेरी भेरी डिफरेन्ट। अनि सी लाइक्स मेकिङ फिल्म्स रे, सी राइट्स पोम्स अनि सङ्ग्स, सी इज अ ऱ्यापर। अनि what other special things about her? She's failed in maths and accounts 3 times. That has to make her very special, right? The last thing I would say is very inspiring about her was from what we know, she writes directly from her heart. Ekdam, the email that we received from her was very impressive. It wasn't I don't know, it just felt like art type. It's just right from our heart, very authentic, अनि very impressive. So मैले चाहिँ धेरै कुरा गरिरहनु भन्दा पनि स्टार अफ द सो अथवा गेस्ट अफ द सोलाई इन्भाइट गरौँ अनुग्रहजीलाई. लेट्स हियर इट फ्रम हर. Hello, Bhuvanji. Hello, Anugrahaji. How are you? I'm doing good. Thank you for wishing me. You're most welcome. So, तपाईँको भनौँ न, from tomorrow you'll be officially an adult. तपाईँलाई अब चाहिँ कसैले केही भन्न सक्दैन. You have a life of your own, you make your own decisions. कि you're already doing that? Not at all. अब घरमा पिटाई खाने त उस्तै हो, गाली खाने पनि उस्तै हो. The only thing that's going to change is त्यो एजको नम्बर मात्र हो. अरू सबै त I think it's going to be the same. Okay. तपाईँले पनि गाली पिटाई रेगुलरली खाइरहनुहुन्छ? अबुई, एकदमै एकदमै. अहिले चाहिँ ठुलो भएपछि चाहिँ गालीहरू धेरै खान थालेको छ. बच्चा बेला चाहिँ पिटाई पनि खान्थे. अब 1-2 घण्टाको लागि पनिशमेन्ट्सहरू दिनुहुन्थ्यो घरमा. अनि यसको चाहिँ कुनै पोजिटिभ इम्प्याक्ट, what would be the positive outcome of this? अलिअलि गाली खाने, अलिअलि पिटाई खाने. अब आई थिङ्क मैले पिटाई खाएर नै होला. अहिले चाहिँ म त्यति बदमास चाहिँ छुइनँ. अब अरू पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, बच्चाहरूलाई मलाई जस्तो चाहिँ नपिट्नुहोस् होइन. तर पिट्नु पनि पर्छ बच्चाहरूलाई. हल्का न त भए छाडा हुन थाल्छ, हल्का बदमासहरू हुन थाल्छ, त्यही हो. Okay. So who are you? भनौँ न, मैले अघि भनेको चाहिँ इट्स जस्ट इन्फर्मेसन अबाउट वाट यु क्यान डु, वाट यु हेभ डन, होइन. तर यसलाई सबैलाई साइडमा राख्ने हो भने who is अनुग्रह? अब हु इज अनुग्रह भन्दाखेरि अब आफ्नै बारेमा बढाइ चढाइ त के गर्नु हो, तर नेपालीले चान्स पाएपछि हल्का. सो बढाएर भन्नुपर्दाखेरि चाहिँ मेरो हाइट 7 feet 2 inches. अनि त्यसपछि अब घटाएर भन्नुपर्दाखेरि चाहिँ मेरो वेट 45 kgs. अब अनि एकाडेमिकली अहिले म मेरो ब्याचलर्सको अन्डर ग्रेजुएट प्रोग्राम गरिरहेको छु. अनि प्रोफेसनली आइ एम एङ्गेज्ड विथ माई कम्पनी. अनि मेरो बारेमा त्यही हो. ओके, यो चाहिँ मेरो लागि पनि च्यालेन्जिङ हुने होला छ, मैले बुझिसकेको छु. ओके, दिस इज गोइङ टु बी
a tough one in a good way, I hope. I know this will be a learning and growing experience for me as well. So, how have you grown in the past 10 months or 11 months? I'm your lockdown period. How have you grown? मेरो चाहिँ पहिला के थियो भन्दाखेरि हुन्छ नि आई लर्न द्याट मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने विभ गट 4 डोर्स के इनसाइड अफ अस त्यो चाहिँ फिजिकल हो मेन्टल हो इमोसनल हो अनि स्पिरिचुअल हो मेनली चाहिँ वाट आई युज टु डु वाज म चाहिँ सधैँ अब मेन्टलमा त धेरै बेसी चलाउँथेँ लकडाउनको बेला चाहिँ के भयो भन्दाखेरि आई गट अ चान्स टु रिफ्लेक्ट माइसेल्फ होइन अन्त आई गट टु ओपन अल दिज डोर्स हुन्छ नि अब फिजिकली पनि आइम ट्राइङ टु इङ्गेज विथ हल्का वर्कआउट किनभने वेट हल्का नै धेरै घट्यो कि मेरो घटेको छ मेरो वेट अनि त्यसैले गर्दाखेरि अब स्पिरिचुअली पनि आइम ट्राइङ टु ग्रो होइन अनि इमोसनली पनि आइम ट्राइङ टु बी मोर स्टेबल भनौँ त्यसैले लकडाउन बेला चाहिँ त्यस्तै भयो लास्ट मन्थ्सहरूमा Okay, so spiritually पनि I'm trying to grow भने चाहिँ what does that mean? Spiritually grow भन्न खोजेको चाहिँ हुन्छ नि sometimes we think that humans are everything we stop believing in अब it's your personal opinion जस्तो लाग्छ अरू मान्छेहरूको लागि चाहिँ whether you want to believe in God or not whether you want to believe in all these kind of spirits or not तर मेरो लागि चाहिँ I think हुन्छ नि just this belief of having a religion or having a spiritual connection with something anything you want to believe in I think humans-हरु चाहिँ we're just in search of meanings त्यसले गर्दाखेरि we have this shared vocabulary हैन त्यसले गर्दाखेरि त्यो वेमा चाहिँ spiritual growth भन्न खोजेको मैले Okay, awesome. Right. यसमा हामी फेरि पछि पनि आउँला सो तपाईले चाहिँ यो भन्नु न तपाईले 12 वर्षको उमेरदेखि नै you've got into some kind of business हैन entrepreneurship भनेर भन्नु भएको छ so what does this actually do for you like मेरो journey कसरी भएको कि कस्तो and entrepreneurship हैन why is this important for you मेरो चाहिँ के छ भन्दाखेरि मेरो entrepreneurship भन्दाखेरि चाहिँ I think it's more money motive entrepreneurship भन्दाखेरि चाहिँ what I'm trying to do is innovate हैन because I think नेपालको society or like नेपालको धेरैवटा कुराहरू it needs a change अनि change भनेको loss on the snap of a hand त्यस्तो हुँदैन it's a process so I'm trying to reform अहिलेलाई चाहिँ हैन first I'm trying to change my own perspective अनि maybe on the way some people can also join me and त्यसपछि we're going to be coming up with innovations reforming the society with whatever little we can हैन अनि त्यसरी गरेर नै so that is what entrepreneurship means to me okay awesome अनि तपाईले चाहिँ भन्नु न एकदमै यो हुन चाहिँ एउटा कोइन्सिडेन्स नै हो so you've started something that is called GenZ as well हैन अनि हाम्रो भन्दा चाहिँ अलिकति बढी क्रिएटिभ छ नेपाली जी राख्नु भएको छ tell us a little bit about that यो चाहिँ this design is licensed under my company because like license चाहिँ किन गरेको भन्दाखेरि I think I believe in myself भनौँ न अनि त्यसपछि त्यसैले गर्दाखेरि ल लाइसेन्स गरिहालौँ in case somebody wants to use it पछि फ्युचरमा गएर हैन at least do the correct पर्मिसन लियोस् भन्ने टाइपको अनि यसको इन्स्पिरेसन चाहिँ कसरी आयो भन्दाखेरि मलाई चाहिँ सधैँ हुन्छ नि अब सानो सानो सटल वेजहरुमा नेपाल रिप्रेजेन्ट गरौँ नेपाली रिप्रेजेन्ट गरौँ भन्ने छ त्यो पेट्रियोटिक वेमा चाहिँ भन्न खोजेको हैन तर हुन्छ नि जस्ट शोइङ द पिपल दैट वेयर आई कम फ्रम नट फरगेटिङ माई रुट्स भनौँ न अनि त्यसरी नै ग्लोबली अब त्यस्तै वेमा आई वान्टेड टु रिप्रेजेन्ट दिस जेनेरेसन and I wanted to represent Nepal as well. So त्यसैले गर्दाखेरि चाहिँ I came up with this idea, GenZ. And this design is not like to divide the age groups. If you're a millennial, Gen X, whatever, you can use it. It's just to support, to represent this generation. त्यसैले गर्दाखेरि चाहिँ यो डिजाइन बनाएको मैले. Okay, awesome. And very creative as well. So you said something about not forgetting our roots. तर तपाईले यो पनि भनिरहनु भएको छ कि this is not about being patriotic, right? So not forgetting our roots, saying why is that important? Patriotism भन्ने बित्तिकै I think the first thing that comes in our mind is nationalism. And what I'm trying to say is forgetting our roots भनेको चाहिँ कल्चर हो हैन. Nationalism comes after culture नि त. हाम्रो कल्चर सुरुमा के हो त्यो याद गर्नु पर्यो. अनि त्यसैले गर्दाखेरि नै I think त्यही हो मेरो लागि चाहिँ. Okay,
फाइन। अनि एउटा चाहिँ तपाईँको इमेलमा पनि देयर वाज दिस भेरी ब्युटिफुल लाइन के सो you've talked about successful failures and failed successes. What are some insights you've gotten from your successful failures and failed successes? यसबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि नथिङ इज इम्पोसिबल होइन, इट्स जस्ट द अमाउन्ट अफ हार्ड वर्क युआर ट्राइङ टु पुट इन्टु इट। अब मान्छेहरूले नथिङ इज इम्पोसिबल भन्दाखेरि पत्याउँदैन। अनि आई लाइक टु गिभ देम एक्जाम्पल्स कि ल पहाड हटाएर देखा भनिदिन्छ, इट्स नट इम्पोसिबल नि त होइन, इट्स गन टेक सम टाइम। अब त्यो पहाडलाई तलबाट काट्नु पर्ला, हजारवटा हेलिकप्टर माथि राख्नु पर्ला, बट इट्स नट इम्पोसिबल। कि नत्र भए अब अर्को वे वी क्यान से इज ल मरेको मान्छेसँग कसरी बोल्ने, इट्स प्रिटी सिम्पल, हामी आफै पनि मर्नुपर्छ। But it's not impossible. It's just a different solution नि त। So त्यस्तो वेमा चाहिँ आई थिङ्क Okay. मरेको मान्छेसँग बोल्न पोसिबल छ तर you have to die first. यस। Is that what- अब त्यो चाहिँ Okay. इमिडिएट आन्सर चाहिँ त्यो भयो। तर इफ तपाईँ अब बाबा झाँक्री अर त्यस्तै पावर छ भने त इट्स इन यर फेभर। Okay. अनि are you open to all of these ideas? Baba, Zakri, अनि all of these ideas are something that's के भन्ने too unrealistic? You're like I'm open to any idea. एकदमै अनरियलिस्टिक, बट जस्ट बिकज आइम ओपन टु द आइडिया डजन्ट मिन आई एक्सेप्ट इट नि त। आई जस्ट एन्टरटेन दोज आइडियाज बट आई डोन्ट एक्सेप्ट इट। Okay. Right. Entertain those ideas भने मतलब चाहिँ so you just play with it in your head. अब कोही मान्छे बाबा झाँक्री ल्याएर मलाई भने अरे होइन हामीले भनेकै कुरा सही हो होइन, त्यस्तो भन्छ नि, आफ्नो फेथ त मान्छेले ल्याइहाल्छ। तर म उनीहरूसँग झगडा चाहिँ गर्दिनँ भन्न खोजेको कि एन्टरटेन भन्दाखेरि चाहिँ ए ल हो होला नि त नि भनिदिने त्यस्तै। Okay. Right. मलाई चाहिँ अर्को चाहिँ I think which something that will be very interesting for at least for me viewers-हरुलाई पनि होला हैन। Tell us, because I'm curious, tell us something about your school adventures. School adventures. So it all went downhill from class 7 है। क्लास 7मा चाहिँ के भएको थियो भन्दाखेरि अब के हुनु फेल भयो सर्टमा भन्नुपर्दाखेरि चाहिँ। तर म पास चाहिँ कसरी भयो भन्दाखेरि त्यति बेला चाहिँ हडतालहरू टन्नै हुन्थ्यो कि। अनि हडतालहरू टन्नै भएको कारणले चाहिँ अब हाम्रो पेपर्सहरू स्कुलमा सब्मिट भएन छ कि, टिचरहरूले पेपर आफैसँग राख्नुभयो हडताल गर्नुभएको टिचरहरूले। अनि त्यसैले म क्लास 7 पास भएँ। क्लास 8 चाहिँ म कसरी पास भएँ भन्दाखेरि मेरो क्लास टिचर एकदमै किचकिचे थियो त्यति बेलाको। अनि आई थिङ्क लाइफमा चाहिँ वी निड दिस पिपल जसले चाहिँ किचकिच गर्दो रहेछ कि, होइन यु क्यान डु इट, पढ नि त नि किन नपढेको भन्ने टाइपको थियो कि मेरो टिचर चाहिँ। अनि त्यसैले गर्दा मेरो क्लास 8 म पास भएँ जसो तसो। अनि क्लास 9मा चाहिँ कस्तो थियो भन्दाखेरि मेरो अगाडि र पछाडि एक्जाममा बस्ने मान्छेहरू दे वर भेरी कोअपरेटिभ के हुन्छ नि, हल्का सोध्यो भने भनिदिने। अनि त्यसकै कोअपरेसनको कारणले गर्दाखेरि पनि मेरो क्लास 9 पनि पास भयो। पछाडि बस्ने मान्छे वाज लाइक 6 फिट जति थियो होला कि, अन्त उसले मेरो लागि पनि वरिपरि हेल्प गरिदिनु हुन्थ्यो मलाई। सो आइ एम रियली थ्याङ्कफुल टु हिम एज वेल क्लास 9 पास भएकोमा। अनि क्लास 10मा चाहिँ भेरी विक अगेन स्टडिजमा, एक्स्ट्रा क्लासेस मात्र होइन, समर ब्रेक विन्टर ब्रेकमा एक्स्ट्रा क्लासेस पनि जानु परेको थियो कि। अनि तर पनि क्लास 10 पास भयो। 11को चाहिँ अकाउन्टेन्सी आयो, त्यसपछि म्याथ्सहरू घट्यो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब थ्योरी हुन्छ नि त नि अकाउन्ट्समा 11मा चाहिँ बेसिक्समा। अनि अब थ्योरी त अब गफ त किन हान्न नआउनु, हाने पास भए। अनि 12मा चाहिँ के भयो भन्दाखेरि अब 12मा चाहिँ सबै सब्जेक्टमा मेरो 80+ आएको छ कि एभरेजमा। अकाउन्ट्समा मात्र सिधै 100 33 आएको छ कि मेरो। अनि त्यसैले गर्दाखेरि अकाउन्ट्सले गर्दा यसपालि 75 कति आएको थियो होला 12मा चाहिँ। त्यस्तै भयो स्कुलको मेरो कथाहरू चाहिँ। Okay. Nice. So you were pretty lucky. हैन? You are pretty lucky. हजुर। Okay. Nice. Okay, what are some of the ways you express yourself? Ani self-expression भने चाहिँ what does that mean for you? सेल्फ एक्सप्रेसन भनेको इट्स जस्ट अबाउट बिङ अनेस्ट होइन, वर्ड्सहरूलाई फेब्रिकेट नगर्ने, जस्ट बिङ अथेन्टिक विथ वाट युआर टेलिङ होइन, जस्ट बिङ लोयल टु द पिपल विथ द मेसेज युआर गिभिङ इट टु देम। मेरो फर्म अफ सेल्फ एक्सप्रेसन इज रियली रिलेटेड विथ म्युजिक भन्छु म चाहिँ, विथ द आर्ट थिङ द्याट आई डु होइन, बिकज आई थिङ्क म्युजिकमा चाहिँ आई क्यान एक्सप्रेस माइसेल्फ।
I express myself अनि I write originalsहरू अनि I never write songs that जसले चाहिँ मलाई एक्सप्रेस गराउँदैन क्या इट्स मोर अफ एन एक्सपिरियन्स जुन चाहिँ मैले सेयर गरिरहेको हुन्छु अनि कहिलेकाहीँ आफ्नो गीत आफैले सुन्दाखेरि पनि ल मेरो साथीले गाएको जस्तै लाग्दैन कि आई फिल लाइक माई सङ इज अ फ्रेन्ड टु मी अनि त्यसैले आई क्यान एक्सप्रेस माइसेल्फ सेल्फ एक्सप्रेसन मेरो चाहिँ त्यसरी हुन्छ सो आई थिङ्क सेल्फ एक्सप्रेसन इन सर्ट जस्ट मिन्स being authentic with your message and being honest and just getting it out there. Okay, very beautifully said. Just getting it out there, being honest and being authentic to yourself. So मैले अघि हुन त ब्याकग्राउन्डमा के अरे ब्याक स्टेजमा पनि भनेको थिएँ हाम्रो श्रीनाजी हुनुहुन्छ उहाँ चाहिँ अलिकति स्टबर्न पनि हुनुहुन्छ कि अलिकति रिक्वेस्टहरू बढी गर्नुहुन्छ सो इफ युआर ओपन टु दिस वाइ डोन्ट वी हियर अ पिस अफ युर सेल्फ एक्सप्रेसन वाट एभर यु वान्ट मेरो गिटार पनि यही छ सो कोइन्सिडेन्स म चाहिँ अहिले कुन गीत होइन आई वान्ट टु सिङ अ ऱ्याप अहिले चाहिँ बिकज आम लाइक भेरी हाइप्ड हो अहिले किन हो आई डोन्ट नो मेबी इट्स जस्ट द भाइब्स अफ टकिङ विथ यु अनि सो यो ऱ्याप चाहिँ मेरो साउन्ड क्लाउडमा छ अनि दिस ऱ्यापको हल्का छोटो भाग मात्र गाउँछु म टाइटल चाहिँ के छ भन्दाखेरि मेरो जीवन मेरो नियम माई लाइफ माई रुल्स एकदमै जोकिङ पारामा निकालेको थिएँ मैले टाइटलहरू चाहिँ होइन अनि सो दिस इज द सङ इन्सपिरेसन चाहिँ यो गीतको के छ भन्दाखेरि आई थिङ्क एज यो जेनेरेसनको मान्छेहरू वी टेक हुन्छ नि अब टाइम चाहिँ यत्तिकै वेस्ट गरिरहेको हुन्छ क्या हामीहरू अन्त वी निड टु रियलाइज द्याट टाइम इज नट अ रिन्युएबल रिसोर्स होइन अब ब्याङ्कमा ल 1 केजी मलाई 1 घन्टा देऊ 2 केजी 2 घन्टा देऊ त्यस्तो हुँदैन नि त नि त्यसले गर्दाखेरि यु क्यान सिम्पली टेक टाइम यु क्यान नट मेक टाइम त्यसैले मेक द बेस्ट युज अफ दिस टाइम मेरो जीवन मेरो नियम ल महिना सोल्टी आफ्नै लागि बरु एकचोटि हार हुन्छ जीवनमा तर ट्राई हान्दिम 2 चोटि प्रयास गर्दै बस नजितेसम्म हरेक चोटि सुन्दै बस सुनाउँदै बस मरि लानु के नै छ र त्यस्तो भन्दै नबस भाग्यमा जे छ त्यही कुरा पाउँछ हात नथापी बस्ने भिखारीले त पछुतो मात्र पाउँछ जे लिन्छस् त्यही पाउँछस् आफै लिँदैनस् अनि रुँदै बस्छस् आज पानी भोलि खोला पर्सि भइदेऊ सुनामी आज झिल्का भोलि आगो पर्सि भइदेऊ ज्वालामुखी आज पात भोलि रुख पर्सि भइदेऊ पुरै जङ्गल आज पाइला सारा भोलि दौडी नथाल पर्सि सपनाको दौडमा हिजो भन्दा अघि बढ चाँदीको थाल होला तिम्रो अगाडि तर काटा चम्चा हिँड्दै तिम्रो मुखमा आउँदैन नहेर्नु पछाडि फर्केर खोला पछाडि कहिले जान्दैन That's it. Awesome. मैले चाहिँ यो तपाईसँग कुरा गर्दा गर्दै पनि there's something about you I find very inspiring के you just जुन अघि पनि तपाईले भनिसक्नुभयो very authentic. I love your rap अनि तपाईको इन्स्टाग्राममा पनि मैले हेरेको थिएँ there's one post where you say Shakespeare-ले त if he doesn't need to rhyme why do I भन्ने कि त्यस्तै के something to that effect right so awesome I loved it absolutely nice okay म चाहिँ I don't know what else to ask I'm thinking about a question to ask inspiration you said you like seeking inspirations from influencers right so what does that mean अब अरु मान्छेहरुको इन्स्पिरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब they take inspiration from all these amazing people and very talented incredibly gifted people my inspiration comes from the bad leaders के my inspiration comes from the people that don't do things right because I want to show them यसरी चाहिँ गर्ने हो हेर हैन and त्यसैले I take the inspiration from those people that simply don't know how to do things in the correct way अनि मेरो कम्पनीको मेरो इन्स्पिरेसन पनि त्यहीबाट आएको खासै भन्नु पर्दाखेरि चाहिँ
ओके भेरी इन्ट्रेस्टिङ। अब सबैजनाले चाहिँ संसारलाई यो यो एउटा एङ्गलबाट हेरिरहेछ भने सायद तपाईँ चाहिँ एक्लै अर्को एङ्गलबाट हेरिरहनु भएको जस्तो फिल हुन्छ कि मलाई। सो यु हेभ अ भेरी युनिक पर्सपेक्टिभ टु एभ्रिथिङ। सो तपाईँको कम्पनी पनि यही तरिकाले स्टार्ट भएको भनेर चाहिँ त्यो चाहिँ अलिकति क्ल्यारिफाई गर्नु न। मेरो पेरेन्ट्सको अहिले मेरो पेरेन्ट्सहरू जता काम गर्नुहुन्छ त्यता चाहिँ के छ भन्दाखेरि वी हेभ लाइक दिस फ्यामिली ग्यादरिङ काइन्ड अफ स्टफ। अनि म चाहिँ त्यो एभ्री इयर एकचोटि मात्र हुन्छ। अनि म पनि गएको थिएँ एभ्री इयर एकचोटि वान टाइम। यस्तो गएको बेला के परेको थियो भन्दाखेरि चाहिँ जो बस हुन्छ नि त्यहाँको सिइओ, मैले चाहिँ के देखेँ भन्दाखेरि अब स्टाफलाई चाहिँ राम्ररी ट्रिट गरिरहेछ, तर अब त्यो गार्डहरूलाई अब त्यो भुइँ पुस्ने भनौँ लाइक त्यो खाना पकाउने आन्टीहरूलाई चाहिँ हिज ट्रिटिङ देम एकदमै नराम्रोसँग के। अन्त आई वाज थिङ्किङ लाइक ल गएर थर्काइदिउँ कि क्या हो जस्तो पनि लाग्थ्यो। तर फेरि पेरेन्ट्सको त्यो बिजनेस रिलेसन मेरो त किन बिगार्नु जस्तो, किनभने म त वर्षमा एकचोटि मात्र जान्छु। मेरो पेरेन्ट्सहरू त देव गट टु वर्क देयर एभ्री डे नि त। अनि त्यसले मलाई त्यस्तो गर्न मन थिएन। सो इन्स्टेड अफ टेलिङ हिम होइन द्याट वाट हि इज डुइङ इज रङ, आई वान्टेड टु सो हिम बाई डुइङ द राइट थिङ। I think to me, it's always been like, if I'm not willing to do it, if I'm not willing to make a difference, who's going to do it? You know, त्यसले गर्दाखेरि चाहिँ I want to do things for the right reasons with a lot of passion, a lot of love. त्यस्तै हो। Okay, with a lot of passion, with a lot of love. थर्काइदिउँ कि क्या हो भने चाहिँ what were you thinking? होइन, थर्काइदिउँ भन्नाले थर्काउन त्यसरी त मिल्दैन होइन। त्यो उहाँको पोजिसन छ एउटा, मैले त यत्तिकै भन्ने मात्र हो। तर थर्काइदिउँ भन्दा चाहिँ के भन्न खोजेँ भने किन यसरी गरिराख्नु भएको भनेर क्वेसन गर्ने के। Okay. अनि म इफ त्यो अफिसमा म डेली काम गर्ने भएको भए चाहिँ म भन्थे पनि होला होइन, किन तर त्यो कामै छोडिदिन्थेँ होला। बिकज त्यस्तो वर्क इन्भाइरोमेन्टमा त वाइ त्यस्तो टक्सिक ठाउँमा होइन। तर अब म कहिलेकाहीँ मात्र जाने ठाउँ, वर्षमा एकचोटि जाने हो, अनि त्यसमा त अब कहाँ थर्काउन मिल्छ भनेर मैले चाहिँ केही नि भनिनँ। सो अब हुन्छ नि, मेबी एट सम पोइन्ट अफ माई लाइफ आई विल कम एट अ स्टेज वेयर ही विल लुक ब्याक एट मी, अन्त हुन्छ नि दिस इज हाउ यु डु इट रहेछ, मेबी आई सुड ट्राई डुइङ इट भन्ने टाइपको होस् भनेर त्यस्तै। ओके, awesome. Awesome. तपाईँले चाहिँ जुन भन्नुभयो नि त, सो तपाईँ यदि इफ यु वर वान अफ दि स्टाफ देयर यु वुड हेभ क्वेसन्ड इट अथवा यु वुड हेभ जस्ट क्विट होइन। किनभने यो तपाईँको भ्याल्युसँग अलाइन भइरहेको छैन, राइट? वेदर इट्स अबाउट रेस्पेक्ट अथवा कम्प्यासन होस् अथवा लभ होस्। सो वाट आर यर स्ट्रङ्गेस्ट टप 5 भ्याल्युज द्याट यु वुड नट कम्प्रोमाइज? रेस्पेक्ट भयो होइन, बट अगेन द रेस्पेक्ट थिङ इज लाइक म्युचुअल हुनुपर्छ, त्यो पनि छुट्टै कुरा हो। मेरो टप चाहिँ आई थिङ्क इज लभ होइन। लभ पछि नै सब भ्याल्युज आउन त आउँछ। हुन्छ नि लाइक कोही मान्छे केटा होस् केटी होस् बुढाबुढी जोसुकै होस्, द्याट डजन्ट म्याटर। बट मेबी हुन्छ नि लाइक आई थिङ्क हाम्रो यो जुन संसार छ नि, यो संसार चाहिँ हामीलाई यतिकै हेर भनेर दिएको जस्तो लाग्छ कि दिस वर्ल्ड इज अ गिफ्ट टु अस। अनि अन्टिल तपाईँको के छ बिलिफ्सहरू मान्छेहरूको बेग्लै हुन्छ। सो अन्टिल द पर्सन, यो संसारको म्यानेजर गड फिर्ता नआएसम्म किप लभिङ द पिपल, टेक केयर अफ दिस अर्थ भने जस्तो लाग्छ। सो इन्स्टेड अफ 5 भ्याल्युज होइन, आई लाइक टु समराइज अल माई भ्याल्युज अन लभ के। मेरो चाहिँ त्यही हो, किनभने लभमा रेस्पेक्ट आउँछ, लभ इज नट सेल्फिस भन्छ, लभ डज नट बोस्ट, लभमा जेलसी आउँदैन, टन्ने कुरा छ नि त नि। सो मेरो एउटै मात्र भ्याल्यु भनेको इट इज लभ। ओके, भेरी डिप। लभले नै सबै कुरा कभर गर्छ, सो देयर इज नो निड गो फर्दर देन लभ। एउटा गजबको मेटाफोर पनि युज गर्नुभयो। सो म्यानेजर अफ दिस वर्ल्ड उसले चाहिँ हामीलाई एउटा भनौँ न नफर्किन्जेललाई चाहिँ म्यानेज गर्न दिइरहेछ भनेर वर्ल्डलाई। भेरी ब्युटिफुल मेटाफोर। तपाईँले म्यानेजरको कुरा गरिसकेपछि सो गड, वाट आर योर थट्स अन गड? सायद एउटा गीत पनि छ होला, तर इन्टेन्सन चाहिँ त्यो थिएन। गडको बारेमा गीत छ? Okay, just leave it. Maybe a long time ago, but when we were 16, 17 maybe. So what are your thoughts on God? मेरो थट्स अन गड चाहिँ आई नो हि एक्जिस्ट होइन। अन्त डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, दे फलो अल दिज डिफ्रेन्ट रिलिजन्स।
अनि त्यसपछि आई डोन्ट वान्ट टु बी बायस्ड अन माई रिलिजन, आई वन्ट इभन से वाट इज माई रिलिजन होइन। तर मेरो भ्याल्युजहरू रिलिजनमा चाहिँ एकदमै क्लियर छ होइन। आई फलो दिस वान गड भनौँ। अन्त या आई मिन मैले यो लकडाउनको बेला पनि मैले जसरी भने नि स्पिरिचुअल ग्रोथ भनेर, आई थिङ्क द ओन्ली रिजन जसले गर्दाखेरि आम सो ओपन अहिले होइन, हल्का आइडियाजहरू पनि आम ट्राइङ टु बी मोर ओपन, ओपनिङ अप टु पिपल एन्ड दोज काइन्ड अफ स्टफ्स, त्यो चाहिँ आई थिङ्क इज अल बिकज अफ मेरो स्पिरिचुअल ग्रोथ होइन। whatever God you want to believe, whatever religion you want to believe, if that helps you, that's fine. तर मेरो beliefsहरू चाहिँ it's based on one religion, one God, त्यस्तै छ। Okay, so म चाहिँ तपाईँको पर्सपेक्टिभ मात्र अलिकति खोतल्न खोजेको है। So a lot of people say I'm not religious but I'm spiritual. So what's the difference between being religious and being spiritual? अब तपाईँ हेर्नुहोस् है, यो बुद्ध भयो, जिजस क्राइस्ट भयो होइन, दे नेभर सेड द्याट दे वर क्रिस्चियन ओर दे वर बुद्धिस्ट नि त। अब रिलिजन त हामी मान्छेले मात्र बनाएको हो। म पनि त्यही गर्छु होइन। इन्स्टेड अफ सेइङ द्याट आम रिलिजियस, आई जस्ट लाइक सेइङ आम अ फलोवर अफ जिजस होइन। त्यस्तै अब तपाईँहरूको पनि एभ्रीबडी हेज अ डिफरेन्ट फलोइङ अफ रिलिजन एन्ड दोज काइन्ड अफ स्टफ्स। अनि रिलिजनमा मात्र चाहिँ स्टिक नहुनुहोस् कि कोही पनि होइन, बिकज आई थिङ्क रिलिजन चाहिँ कल्ट भयो क्या अहिले चाहिँ। मान्छेले आफ्नै आइडिया भनिदिने हो, जे पनि किन हुँदैन, ल भगवत गीतामा लेखेको छ किन हुँदैन, बाइबलमा लेखेको छ किन हुँदैन होइन। त्यो लेखेको हुँदा पनि हुँदैन कि फेरि हुन्छ नि, आफ्नो आइडियालाई चाहिँ गडको आइडिया भनेर प्रेजेन्ट गर्छ रिलिजनले चाहिँ। सो थिङ्क अन द डिपर लेभल होइन, रिलिजनलाई छाडिदिउँ, रिलिजनको मेन के भन्छ मान्छेको, त्यसलाई चाहिँ हामी फोकस गर्नुपर्छ। Okay, beautiful. Okay, right. तपाईँको अगेन मैले चाहिँ तपाईँको भनौँ न जति इन्फर्मेसन पाएको छु मोस्टली थ्रु यर 2 or 3 इमेल्स होइन, जुन चाहिँ मलाई पनि सिसी थियो अथवा श्रीनाले फरवर्ड गरेर थियो। सो एट वान पोइन्ट यु से कि आई एम मोर देन वाट आई नो, अनि another point you mentioned कि आई एम यु नो दिस भनौँ न एउटा स्मल, एउटा सानो प्लानेटको सानो देशको ठाउँमा एउटा आम नट एनिथिङ भन्ने जस्तो पनि होइन कुरा गरिरहनु भएको थियो। दिस इज अ कन्फ्लिक्ट कि आम मोर देन वाट आई नो पनि भनिरहनु भएको छ, यो समथिङ स्पेसल, समथिङ एक्स्ट्राअर्डिनरी, अनि आम नथिङ अथवा आम जस्ट अ स्पेक भने जस्तो पनि यो गिभिङ अ मेसेज के। सो यो अलिकति क्ल्यारिफाई गर्न। आम मोर देन वाट आई नो भनेको चाहिँ हुन्छ नि, अब एज ह्युमन्स अर लाइक हामी जुन छ नि, वी ओभर अन्डर एस्टिमेट आवर सेल्भ्स के हुन्छ नि। आई क्यानट डु दिस, आई क्यानट डु द्याट, आई मिन जस्ट गिभ इट अ ट्राई, यु क्यान डु एनिथिङ। मैले अघि भने त नथिङ इज इम्पोसिबल। मरेको मान्छेसँग बोल्न सक्छ कहाँ अब तर्सेर बसिरहे। सो आम मोर देन वाट आई नो भनेको चाहिँ यु निड टु बिलिभ इन योर भिजन्स के हुन्छ नि। अब म यो गर्छु, गर्न सक्दिनँ होला होइन, इन्ट्रेस्ट मात्र लाग्छ मलाई, आम नट प्यासनेट अबाउट दिस काइन्ड अफ स्टफ्स भने जस्तो, त्यस्तो भन्नु हुँदैन। त्यसैले गर्दाखेरि when I say I'm more than what I know, मैले अहिले कुनै कुराहरू गर्न सकिरहेको छुइनँ होला होइन। मेबी मेरो प्लान्सहरू आजको भोलि हुँदैन होला, तर आई नो आई क्यान डु इट सम डे। त्यसैले गर्दाखेरि चाहिँ आम मोर देन वाट आई नो भनेको चाहिँ मेरो अहिलेको कन्डिसन भन्दा आइम गोइङ टु बी इन अ बेटर लेभल इमोसनली, फिजिकली, स्पिरिचुअली, त्यो वेमा चाहिँ आई एम मोर देन वाट आई नो। अनि अर्को कुरामा चाहिँ सानो संसारको सानो भन्न खोजेको चाहिँ आफूले आफूलाई हुन्छ नि मै सबै थोक हो भनेर मान्छेले धेरै सोच्दो रहेछ कि पैसाले मात्तेको भनेको जस्तै। अब त्यसले आफ्नो भित्र चाहिँ आइडिया चाहिँ यु निड टु बी रियली डाउन टु अर्थ होइन। यस्तो कुराहरूमा चाहिँ सब कुरा आफै हो, सेल्फिस हुनुपर्छ, तर यु निड टु चेन्ज यर नरेटिभ अन बिङ सेल्फिस। के को बारेमा सेल्फिस हुने, यो मेरो संसार हो, यो मेरो नेपाल हो, मेरो नेपालमा म फोहोर फाल्दिनँ, मेरो संसारमा म प्लास्टिकहरू चलाउँदिनँ होला, त्यस्तो वेमा सेल्फिस हुनुपर्छ होइन। मेरो मेरो देश, मेरो नेपाल, तर त्यही हो। ओके, awesome, भेरी इन्सपायरिङ। अहिले जेनरली मैले सोधिरहेको पनि हुन्छु, सो एभ्री वान इज टकिङ अबाउट युथ लिडरसिप होइन, अनि फिमेल लिडरसिप, हामीलाई अलिकति चेन्ज पनि चाहिएको छ भनेर। अनि वाट डु यु थिङ्क अबाउट द फ्युचर अफ नेपाल अनि युथ लिडरसिप इन नेपाल? You know, whenever people say like नेपालमा youth leadership चाहिएको छ, त्यसो भन्नै पर्दैन, त्यो त गिभन नै हो नि।
अब संसारमा आएको कुराहरू नथिङ इज ट्रुली पर्मानेन्ट, एभ्रिथिङ इज टेम्पररी। अब कोही मान्छे के भन्छ कालले मर्छ, कोही मान्छे सालले मर्छ होइन। अहिलेको लिडर्सहरू पनि अब बिस्तारै बिस्तारै दे आर गोइङ टु हेभ टु लिभ दिस अर्थ नि त। सो युथलाई लिडरसिप दिनुपर्छ दिनुपर्छ भन्नै पर्दैन, आउँछ एक बेला आउँछ होइन। वाट वी सुड बी टकिङ अबाउट इज लाइक कसलाई दिने त, कुन चाहिँ युथलाई दिने होइन। जो मान्छेहरू उनीहरूको अन्डरमै ट्रेन भइरहेको छ उनीहरूलाई नै दिने हो कि आर वी गोइङ टु क्रिएट एन अर्गनाइजेसन अफ युथ द्याट वुड एक्चुअली वान्ट टु मेक अ डिफरेन्स इन नेपाल। त्यस्तो कन्भर्सेसनहरू चाहिँ गर्नुपर्छ इन्स्टेड अफ सेयिङ युथलाई दिने भन्दाखेरि पनि। अनि फिमेल लिडरसिप अनि मेल लिडरसिप, आई थिङ्क मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पर्सिभ एभ्री वान एज अ ह्युमन, नट विथ देयर जेन्डर्स, नट इफ दे आर अ मेल अर अ फिमेल। उनीहरूको क्यारेक्टरिस्टिक्सहरू, उनीहरूको पर्सनालिटी, वाट दे आर सर्भिङ अन द टेबल एकदम वर्थ इट छ भने खाइदिए भइहाल्यो होइन। अनि त्यसरी अब इफ नराम्रो छ भने खान मिल्दैन, द्याट्स हाउ थिङ्स गोज। त्यसले गर्दाखेरि द ओन्ली वे नेपालको यो फ्युचर अफ लिडरसिप अर लाइक गभर्मेन्टको थिङ इज गोइङ टु चेन्ज इज द्याट इफ यु स्टार्ट प्लानिङ कुन चाहिँ युथलाई दिने भनेर। त्यसको लागि बटम लाइन के हो भन्दाखेरि एजुकेसन सिस्टममा रेभोल्युसन आउने भन्ने हुँदैन। अहिलेदेखि नै हामीले के गर्नुपर्छ भन्दाखेरि एजुकेसन सिस्टमलाई बिस्तारै रिफर्म गर्ने होइन। क्रिएटिभ सेक्टरलाई एजुकेसनमा भ्याल्यु नै दिँदैन भनेको हुन्छ नि, तैँले यो कण्ठ गर त्यसपछि मात्र त पास हुन्छस् होइन, त्यस्तो छ के। अनि एजुकेसन सिस्टममा बिस्तारै अब किन भन्दाखेरि रेभोल्युसन आउनको लागि पनि बिस्तारै यु निड टु टेक बेबी स्टेप्स नि त। अनि पहिला रिफर्म गर्नु पर्यो एजुकेसन सिस्टमलाई, अनि त्यसपछि बिस्तारै क्रिएटिभिटीलाई माथि माथि ल्याउँदै गरेर त्यसको बादमा चाहिँ द युथ लिडरसिप इज गोइङ टु बी अमेजिङ। अनि आई वुड लभ टु बी द एडभाइजर टु द प्रेसिडेन्ट होइन। अब पछि त के होला नेपालमा नि प्रेसिडेन्टकै पावर बेसी आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अनि मेबी लाइक द युएसको लिडरसिप अहिले जस्तो हुन्छ आई थिङ्क त्यस्तै हुन्छ नेपालमा पनि। सो इफ एनी वान वान्ट्स टु हिट मी अप होइन, आइ एम डाउन टु बी योर एडभाइजर, त्यस्तै। Cool. So मलाई चाहिँ तपाईँले लास्टमा चाहिँ अलिकति जोक गरेर एन्ड गर्नुभयो, तर आई फाउन्ड यो तपाईँको एन्सर चाहिँ भेरी इन्सपायरिङ, भेरी लजिकल। सो ओके, वाट यु सेड। अनि मैले चाहिँ तपाईँको अहिले भर्खर एन्सरबाट चाहिँ के पनि सिकेँ भन्दाखेरि फर्स्ट थिङ इज युथ लिडरसिप भन्दैमा पुगेन। सो जस्ट ह्यान्डिङ इट ओभर टु young girl or a guy is not going to solve anything, right? So it has to be someone who is competent. And you're saying ki if there is no reform in our education, there is no hope, right? So we have to start when we are young and we have to reform our education, otherwise there is no hope, right? Okay, I completely agree. Very wisely said. सायद यति सोचाइ हाम्रो अहिलेको लिडर्सहरूले सोचेर, सो इफ दे क्यान प्लान फर अनदर 20-30 इयर्सको लागि ओके सम एजुकेसन रिफर्म, किनभने अघि यु अल्सो सेड कि इट डजन्ट ह्यापन जस्ट लाइक द्याट, इट्स गोइङ टु टेक टाइम होइन। ओके, नाइस, असम। अनि होपफुली यु वोन्ट बी एन एडभाइजर होइन, यु विल प्रोबब्ली बी द प्रेसिडेन्ट। तपाईँले यो अल्सो थिङ्किङ अबाउट पोलिटिक्स अफ नेपाल, अनि इभेन्चुली हामी चाहिँ प्रेसिडेन्सियल सिस्टममा जान्छ भनिरहनु भएको छ, वेयर प्रेसिडेन्ट हेज दि अल्टिमेट पावर भनेर। सो यु थिङ्किङ अबाउट इट क्वाइट भनौँ न लजिकली। सो वाट वुड यु डु के भनौँ न, इफ यु वर द प्रेसिडेन्ट अफ नेपाल इन अ प्रेसिडेन्सियल सिस्टम, वाट आर सम अफ द फर्स्ट फ्यु थिङ्स युल डु के, सम इजी कमन सेन्सी थिङ्स यु डु? म त फर्स्ट थिङ भन्दा पनि द ओन्ली थिङ आई विल बी ट्राइङ टु डु इज कन्स्टिट्युसन फलो गर्ने। रुल्स बनाएको छ भने फलो गर न हौ, रुल्स बनाएको छ फलो नि गर्दैन बनाएको के मतलब। अब गभर्मेन्टको मेन कुरा भनेकै त्यही हो। त्यसैले बरु कन्स्टिट्युसन नयाँ बनाउँला, तर कन्स्टिट्युसनमा जे छ रुल्सहरू जे छ सबै फलो गर्ने, त्यस्तो हुनु पर्यो होइन। त्यो बिचबिचमा ल्याएर के भन्छ फ्रिडम अफ स्पिचको के भन्छ मिसयुज गर्यो अरे, यस्तो भयो अरे उस्तो भयो अरे, त्यस्तो सानोतिनो कुराहरूमा अल्झिराख्नु भएन होइन। वी निड टु फोकस अन द बिगर पिक्चर नि त। त्यसले गर्दाखेरि सकेसम्म मेरो भनेको कन्स्टिट्युसन फलो गर्ने हो, अरू मान्छेलाई फलो गराउन लाउने हो। अनि त्यस बादमा त्यो कन्स्टिट्युसन मात्र फलो गरे पनि धेरै सजिलो हुन्छ कि धेरै कुराहरू। आई थिङ्क त्यस्तो म भयो भने चाहिँ होस् न, भयो भने किन त्यस्तो भन्नु। आई निड टु बिलिभ इन माइसेल्फ। म जब प्रेसिडेन्ट हुन्छु नि, आइ एम गोइङ टु फलो द कन्स्टिट्युसन।
Nicely said. Nicely said. You're going to follow the constitution. Awesome. तपाईँले भर्खरै फ्रिडम अफ स्पिचको पनि कुरा गर्नुभयो होइन? सो डु यु थिङ्क फ्रिडम अफ स्पिचमा कुनै लाइन्सहरू ड्र गर्नुपर्छ कि फ्रिडम अफ स्पिच भने जसले जे भन्दा पनि हुन्छ, इट्स जस्ट एज लङ एज यु नट हेट क्राइम ब्याक अरू जे पनि गर्न मिल्छ भन्ने जस्तो लाग्छ कि वाट डज इट मिन फर यु? नेपालमा चाहिँ फ्रिडम अफ स्पिच एकदमै मिसयुज भइरहेको छ होइन। रिसेन्टली मैले अहिले भर्खर न्युज हेरेको थिएँ के भन्छ यो सेन्सरसिप हल्का कडा गर्ने भनेको रहेछ होइन। के भन्छ आजकै न्युज थियो होला, हिजो चाहिँ बिल पास भएको रहेछ हो कि यस्तै न्यू डिरेक्टिभ आएको रहेछ। अनि त्यसैले गर्दाखेरि अब फ्रिडम अफ स्पिच पनि यो युट्युबहरूमा फेसबुकहरूमा जे पाए त्यो भन्नु भएन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि फ्रिडम अफ स्पिचको नि हामीले मिनिङ बुझ्नु पर्यो। देयर इज अ डिफरेन्स बिट्विन क्रिटिसाइजिङ समवान एन्ड क्रिटिकिङ समवान। द क्रिटिक अनि क्रिटिसाइजको डिफरेन्स बुझ्नु पर्यो। फ्रिडम अफ स्पिच भनेको क्रिटिक गर्ने हो नि त नि। अब क्रिटिसाइज गरेर बिचरा हाम्रो प्रेसिडेन्ट मिसेस विद्यादेवी भण्डारीलाई हुन्छ नि जे पाए त्यो भनिरहेको हुन्छ हौ, रिस नि उठ्छ तर रिस उठेर मैले केही गर्न सक्ने त होइन। तर पनि हुन्छ नि क्रिटिक गरौँ न, बरु क्रिटिसाइज गर्ने कुरा होइन नि त नि। त्यसले फ्रिडम अफ स्पिच इज अल अबाउट क्रिटिक गर्ने मात्र हो। क्रिटिसाइज त्यो त सिधै हेट नै हो नि। स्टप डुइङ द्याट। म चाहिँ त्यही त्यस्तै लाग्छ। Okay, so when you do it with respect, होइन? Yes. You don't ever stop respecting another individual, no matter what. Okay, fine. तपाईँको यो जुन पोलिटिकल अवेरनेस पनि छ होइन, अनि you have all these amazing ideas, अनि you sound like someone who's very driven अनि very motivated, अनि from what I see, quite fearless as well, होइन? So have you thought about getting into politics? Are you planning to go into politics anytime soon, or what are your future plans? अब नेपालको पोलिटिक्समा चेन्ज गर्नको लागि त अभियसली वी निड पिपल द्याट आर ट्राइङ टु लुक एट थिङ्स फ्रम अ डिफरेन्ट एङ्गल नि त। अनि त्यसैले गर्दाखेरि पनि यस आई एम इन्ट्रेस्टेड इन द आइडिया, तर म एक्लैले मात्र त्यहाँ गएँ भने नि मलाई पेल्छ। आई नो त्यस्तो स्टफहरू टन्नै हुन्छ। त्यसले गर्दाखेरि रिसेन्ट टाइम्समा चाहिँ आई हेभ नट प्लान टु गेट इन्टु द पोलिटिक्स, बट वाट आइम ट्राइङ टु डु इज लाइक मेरो जुन यो कम्पनी छ नि अहिले त्यसमै आई एम ट्राइङ टु इन्भेस्ट, त्यहाँबाट रिफर्म ल्याउँछु कि म एजुकेसन सिस्टममा। नेक्स्ट 5 year प्लान छ त्यो चाहिँ मेरो। अनि त्यसबाट एजुकेसन सिस्टममा रिफर्म आएपछि चाहिँ मेरो त्यो स्कुलको हल्का प्लान्सहरू छ। मेरो स्कुलमा जुन बच्चाहरू पढ्छ नि त नि, आइ एम गोइङ टु टिच देम मोरल्सहरू कुराहरू त्यस्तो कुराहरू आउँछ। अनि आई नो kids are amazingly talented, incredibly gifted, like I always say, होइन? अन्त they are going to be leaders one day, होइन? अन्त त्यसपछि चाहिँ गभर्मेन्टमा रिफर्म आउँछ अनि आई विल बी प्लेइङ माई पार्ट पोलिटिक्समा त्यसरी, होइन? बाई क्रिएटिङ लिडर्स, द्याट वुड बी माई पार्ट। Awesome. Truly inspiring. Okay. Right. Also gives me a lot of hope for the country. Okay, so हाम्रो countryको futureको बारेमा पनि to have young people like you who have visions like these is awesome. Okay, politicsबाट अलिकति बाहिर निक्लौँ अब। What do you get out of philosophies or talking about philosophies? फिलोसफिज चाहिँ कस्तो भन्दाखेरि आई थिङ्क इट इज माई सेरोटोनिन, होइन? बोल्दाखेरि खुसी लाग्छ, होइन? फिलोसफिजहरूको बारेमा कुरा गर्दाखेरि आई थिङ्क फिलोसफिज इज मोर लाइक मेरो फिलोसफी बेग्लै हुन्छ। अनि वेन आई टक टु सम अदर पर्सन विथ अ डिफरेन्ट फिलोसफी मेरो आइडिया पनि ग्रो हुँदो रहेछ कि। सो आइम अलवेज ओपन टु न्यू फिलोसफिज, होइन? मान्छेहरूले के भन्छ होला, होइन? आफूले पनि जेनेरेट गर्ने पनि त्यो गिफ्ट के अरे आफूले पनि जेनेरेट गर्ने अपर्च्युनिटी पाउँछ। अनि लाइकवाइज सिक्ने कुरा पनि हो, होइन? फिलोसफिजहरू त्यसले आई थिङ्क फिलोसफिज इज अल अबाउट लर्निङ, सिक्ने बढ्ने त्यस्तै हुन्छ। Okay, it's all about learning, सिक्ने बढ्ने. You talked about growth. So growth, what kind of role does it play in your life? ग्रोथ भनेको मेरो हिसाबले त इभन इफ यु फेल एन्ड यु लर्न फ्रम द फेलियर तब पनि ग्रोथ हुन्छ, होइन? मैले अब क्लास 7देखि म कन्टिन्युसली मैले अघि भनेको जस्तै कन्टिन्युसली म म्याथ्समा म फेल हुँदै आइरहेको छु, होइन? अनि त्यसले गर्दाखेरि पनि आइएम एबल टु ग्रो नि त। अब अरू केहीमा नभए पनि नेगेटिभ एस्पेक्ट्समा हेर्ने हो भने मेरो चिटिङ गर्ने एबिलिटिजहरू ग्रो भएको छ।
I'm not considering this to be amazing or anything, but all I'm trying to say is if मैले जस्तो चाहिँ नगर्नु please, I won't recommend that, but if you channelize your energy into good things even from your failures, that's going to be amazing नि त. I think त्यस्तो हुँदो रहेछ. Okay, nice, nice. Philosophical कुरा गरिसकेपछि what do you think is okay, what makes you special? What are some of the things that makes you special? यता मेरो के भन्छ, I've got a कोठी के यता निधारको बिचमा. It's like अन्त खै अब आई थिङ्क दिस इज भेरी स्पेसल. अरू मान्छेको नि हुँदैन त म भन्दिनँ, तर पनि मेरो यहाँ कोठी छ. मैले त अस्ति गुगलमा सर्च पनि गरेको थिएँ हौ, लाइक हुन्छ नि वाट डज इट मिन टु हेभ अ मोल अन योर फोरहेड भनेर. अन्त आई थिङ्क मेरो कोठी अल्सो मेक्स मी भेरी स्पेसल. अनि अरू त स्पेसल किन होला र म स्पेसल. अब फुलको आँखामा फुलै संसार नि हौ. तपाईँले मलाई स्पेसल भन्नुभयो, आई थिङ्क त्यो पनि स्पेसल नै हो. त्यसैले तपाईँ पनि स्पेसल नै हुनुहुन्छ. द्याट्स वाट मेक्स यु स्पेसल. सिइङ द ब्युटी इन सिम्पल थिङ्स, सिइङ द ब्युटी इन अदर पिपल मेक्स यु स्पेसल, होइन? त्यस्तै हो. ओके, नाइस. मलाई अब यसमा फलोअप क्वेसन नै भएन, तपाईँले यस्तै एन्सर गर्नुभयो कि डन. You write a letter to yourself every year. Tell us a little bit about that. अब मैले चाहिँ यो लेटर चाहिँ बच्चा बेलादेखि नै लेख्थेँ. अब यु नो मेरो पापाले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि आफ्नै लागि फ्युचरमा लेटर लेख, होइन? अनि त्यसपछि इभन वेन आई वाज नट बोर्न येट नि त, अन्त मेरो के भन्छ पेरेन्ट्सहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि दे युज टु राइट मी लेटर्स के, म ठुलो भएपछि पढोस् हेरोस् भनेर. अनि त्यसपछि अभियसली द वे आवर पेरेन्ट्स रेज अस, सो अस हाउ टु डु थिङ्स अफेक्ट्स अस अ लट. अनि आई थिङ्क मैले पनि त्यहीबाट सिकेको होला. भन्नाले मलाई ल लेख भनेको चाहिँ थिएन, तर पनि मेरोमा यो आइडिया आयो. अनि 5 इयर्सको म लेटर लेख्छु. आफ्नो बर्थडेमा आफूले आफूलाई लेटर लेख्छु, अ ह्याप्पी लेटर, होइन? कङ्ग्रेट्स अन मेकिङ दिस, गेटिङ दिस फार, आम प्राउड अफ यु टाइपको. आफू खुसी भएको बेला त्यही बर्थडेकै बेला लेख्छु लेटरहरू, होइन? अनि बिकज एज ह्युमन्स वी डु फिल स्याड समटाइम्स, होइन? अनि त्यति बेला चाहिँ आई ओपन अप दिस लेटर्स, होइन? अन्त आई रिड इट लाइक कङ्ग्रेचुलेसन अन पासिङ यर 12th एक्जाम्स. अनि खुसी लाग्छ. इट्स लाइक थिङ्किङ yeah, I did it, so what's the point in being sad anymore? जस्तो त्यसैले गर्दाखेरि I write letters to myself. Beautiful, beautiful. तपाईँले you talked about congratulating yourself as well. भनौँ न past 5 years हेर्ने हो भने what are some of the things that you're proud of? Proud of अब every day सिन्स हुन्छ नि मैले सानो सानो कुराहरूबाटै खुसी भेटाउन थालेँ कि मिडल वेमा चाहिँ यो 5 इयर्समा चाहिँ. अनि त्यसैले गर्दा द थिङ्स आई एम प्राउड अफ टन्नै छ कि. प्राउड भन्दा पनि द थिङ्स द्याट मेक मी ह्याप्पी भनौँ न, प्राउड भन्दाखेरि पनि. अनि मेरो प्राउड भएको लिस्टहरू के होला भन्दाखेरि आई जस्ट थिङ्क मेकिङ इट दिस फार भनौँ न, होइन? ट्राइङ टु स्टे ह्याप्पी, ट्राइङ टु स्टे पोजिटिभ. किन भन्दाखेरि यो जुन प्युबर्टीको स्टेज हुन्छ नि मान्छेको, लाइक त्यति बेला चाहिँ देयर्स अ डिफ्रेन्ट काइन्ड अफ यु बिकम अ डिफ्रेन्ट पर्सन. अनि मेरो पनि लाइक म क्लास 9देखि 12सम्म चाहिँ आई वेन्ट अन एउटा एन्टी सोसल मोडमा गएको थिएँ कि म. अनि त्यसले गर्दाखेरि त्यो कुराबाट ओभरकम गर्नु चाहिँ त्यो चाहिँ आई थिङ्क आइम रियली प्राउड अफ द्याट. अनि यस्तो भएको थियो मेरो स्कुलमा म पहिला साह्रो बदमास थिएँ कि. अनि त्यसरी मेरो टिचरहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब मलाई मात्र गाली गरेको भए त मलाई मतलब नै लाग्दैन थियो होला, तर वेन हुन्छ नि आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ नि अफिसबाट बोलाएर जहाँ अब गाली गर्न बोलाएको त हल्का चिसो लाग्दो रहेछ कि मनमा चाहिँ. अनि त्यसले गर्दाखेरि म साइलेन्ट गइदिएँ कि. सो 5 दिन मात्र साइलेन्ट बस्दिउँ जस्तो लाग्थ्यो. बट वाट स्टार्टेड आउट एज अ 5-day जर्नी टर्न आउट टु बी अ लाइफ लङ एक्सपिरियन्स. अनि त्यस बादमा चाहिँ हल्का इमोसनली पनि स्टेबल भएँ म, होइन? खुसी भयो भन्नेमा मात्तिने पनि होइन, दुःखी भयो भन्नेमा स्याड भइदिने नि होइन. त्यसरी चाहिँ आई थिङ्क आइम रियली प्राउड अफ द्याट. ओके, यो तपाईँले अलिकति हाँसेर पनि भन्नुभयो, तर आई थिङ्क देयर इज भेरी डिप लर्निङ देयर, होइन? कमसेकम मेरो लागि चाहिँ द्याट वाज क्वाइट डिप. नाइस. सो
if you could go back to when you were 12 years old, when you started your entrepreneurial journey, भनौँ न, if you could go back then, अनि 12 वर्षको अनुग्रहलाई you could give some suggestions, what would those suggestions be? सजेसन्स चाहिँ मेरोमा चाहिँ अन्टरप्रेन्योरल जर्नी, एक्चुअली मेरो अन्टरप्रेन्योरल जर्नीको बारेमा भन्छ अलिकति. सो 12 वर्षमा चाहिँ के भएको थियो भन्दाखेरि आई युज टु बी एकदम साह्रो मन पर्थ्यो कि ग्याग गिफ्ट्सहरू कलेक्ट गर्न, सानोतिनो हँसाउने कुराहरू कलेक्ट गर्न. त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने कसरी सुरु भयो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ आई वाज लाइक आई थिङ्क 8 years ओल्ड होला त्यति बेला चाहिँ. अनि भर्खर फिर हिरा फिरी भन्ने मुभी हेरेको थिएँ कि मैले, 25 दिनमा पैसा डबल भनेको थियो नि त नि. अनि मेरो पनि आई ओपन्ड अनुग्रह सेभिङ्स एन्ड क्रेडिट होइन. अनि मम्मी ड्याडीको अफिसहरूमा गएर त्यहाँको अफिसरहरूबाट 1-2 रुपियाँ लिन्थेँ. अनि सेभ चाहिँ केही नै गर्दिनँ थिएँ म, तितौरा किन्थेँ, उहाँहरूसँगै मिलेर तितौरा नै खाइदिन्थेँ म. 25 दिनमा पैसा डबल त भएन, 25 दिन बादमा म अफिस जानै छोडिदिएँ, उहाँहरूको अफिस होइन, त्यस्तै भयो. अनि त्यसपछि चाहिँ वाट आई रियलाइज वाज दिस इज फन जस्तो लाग्यो कि मलाई, यो बिजनेस गेम होइन, यो वर्ल्ड दिस इज फन जस्तो लाग्यो. अनि त्यसपछि मेरो यो कलेक्सनहरू भयो. आई युज टु कलेक्ट सानोतिनो कुराहरू, ग्याग गिफ्ट्सहरू, हँसाउने कुराहरू, त्यो चाहिँ मैले बेच्न थालेँ त्यसपछि. र त्यसको मोटिभ चाहिँ के थियो भन्दाखेरि दिस सानो कुरा होइन, त्यो चुइगम जुनले करेन्ट लाग्छ नि त्यस्तोहरू टन्नै थियो त्यति बेला. इफ दिस थिङ मेक्स मी ह्याप्पी, वाइ वन्ट आई ट्राई फ्लिपिङ इट विथ समबडी एल्स एन्ड होप द्याट आई विल मेक देम ह्याप्पी होइन. अब महिनामा त्यति बेला महिनाको मेरो गोल चाहिँ एउटा सामान मात्र बेच्छु भन्ने थियो, चिनेकै मान्छेलाई होइन. अनि त्यसरी बेचेँ. मैले चाहिँ के सोचेँ भन्दाखेरि इफ आई एम एबल टु मेक एक महिनामा एउटा मान्छे ह्याप्पी, इमेजिन एक वर्षमा कतिजना मान्छे खुसी बनाउन सक्छ होला. लाइक 12 people होइन, 2 वर्षमा 24, 48, जस्ट इमेजिन द अमाउन्ट अफ स्माइल्स यु विल बी स्प्रेडिङ. अनि त्यसरी मैले त्यो कन्टिन्यू गरेँ. अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि अब यो ग्याग गिफ्ट्सहरू मैले टन्नै कलेक्ट गरेको थिएँ कि, अनि स्टेसनरी आइटम्सहरू पनि टन्नै कलेक्ट गरेको थिएँ. अनि मलाई चाहिँ त्यसपछि चाहिँ के लाग्यो भन्दाखेरि आई थिङ्क म त्यति बेला 13 वर्षको थिएँ, क्लास 8 तिर. यो मटेरियलिस्टिक थिङ्सहरूले चाहिँ मलाई चाहिँ खुसी बनाएन कि. एउटा सर्टन पोइन्टमा आइसकेपछि चाहिँ सबै बेच्दिएँ. त्यसपछि त्यो नि बेच्दिएँ. अनि त्यसपछि एकदमै डिक्लटर भएको थियो त्यति बेला चाहिँ मेरो यो सबै सामानहरू. अनि त्यसपछि हल्का प्रफिट आयो, जम्मा गरेँ, कति खाएँ, फेरि तितौराहरू नै खाएँ. अनि त्यसपछि क्लास 9मा चाहिँ मैले यो गिटार पाएँ होइन. 3 वर्ष कन्टिन्युसली घरमा भनेर यो गिटार मैले पाएँ. मलाई नयाँ गिटार किन्नु थियो. अनि त्यसपछि यो गिटार किन्दाखेरि चाहिँ मैले किनेको भोलिपल्ट दसैँ रहेछ, अनि 6,000 रुपिस डिस्काउन्ट. मैले 6,000 एक्स्ट्रा तिरेर यो गिटार किनेँ होइन. एकदमै रिस उठेको थियो नि त नि मलाई त्यति बेला त. अनि त्यसले गर्दाखेरि मैले सोचेँ मलाई त्यो कम्पनीबाट पैसा फिर्ता ल्याउनु छ भनेर. त्यही कम्पनीले त्यति बेला युकिलेलेजहरू बेच्न थालेको थियो कि. अनि त्यो कम्पनीबाट मैले युकिलेलेजहरू किनेँ, डिस्काउन्टमा किनेँ. we're talking about a time when दराज नेपाल छ नि यो अनलाइन सपिङ साइट, इट वाज स्टिल केमु के. अनि त्यहाँबाट नयाँ कस्टमर्सहरूको लागि 500 रुपिस डिस्काउन्ट थियो. युकिलेलेको प्राइस आई थिङ्क 3500 हो कि 3000 त्यस्तै थियो. अनि मैले 500 रुपिस डिस्काउन्टमा युकिलेले किनेँ. अनि किनिसकेपछि आई स्टार्टेड सेलिङ इट हाम्रो बजारमा. त्यति बेला घरमै प्रोडक्सन्सकै अन्डरमै बेच्थेँ मैले त्यति बेला पनि. आई डिड दिस थिङ फर 2-3 वर्ष गरेँ. अनि इनिसियली त मलाई 6,000 मात्र फिर्ता ल्याउनु थियो कम्पनीबाट, बट आई एन्डेड अप सेलिङ लाइक 35-40 युकिलेलेजहरू होला. अनि प्रफिट पनि ठिकै कन्सिडरेबलै भएको थियो. सबै सेभ गरेँ मैले त्यति बेला चाहिँ. अनि त्यसपछि क्लास 12 आयो, 1-2 महिनाको ग्याप भयो बोर्ड एक्जाम्सले गर्दाखेरि बिजनेसमा. साथीहरू कसैलाई पनि थाहा छैन मेरो युकिलेले बिजनेसको बारेमा. लाइक आम अ भेरी लो की पर्सन के भन्छ नि, आई किप थिङ्स टु माइसेल्फ त्यति बेला चाहिँ. एन्ड आई लाइक स्टेइङ द्याट वे एज वेल. अनि जुन जति प्रफिट भयो नि मेरो त्यति बेला सबै मैले अहिले आएर घरमै प्रोडक्सन्समा इन्भेस्ट गरेँ के. अन्टरप्रेन्योर जर्नी मेरो त्यसरी भयो. घरमा मैले त्यसरी माग्न पनि मागेन, केही नै गरेन. स्टार्टअपमा सबै आफ्नो सेभिङ्स इन्भेस्टमेन्टहरू, त्यसरी आई स्टार्टेड मेरो अन्टरप्रेन्योर जर्नीको स्टोरी. त्यस्तो भयो. Awesome. गजबको स्टोरी है. Nice. Okay, so time for another song, Anugrahaji. Song. Song.
ल अघिकै मेसेजलाई इन्कर्पोरेट गरौँ अलिकति. सो लाइक आई सेड, दिस टाइम इज नट गोइङ टु कम ब्याक, लिभ अप योर बेस्ट लाइफ. अनि यो गीतको चाहिँ मलाई फेरि ओरिजिनल सिङ्गरको चाहिँ थाहा भएन. मैले पहिला बच्चा बेला सुनेको थिएँ अनि दाईहरूले गाइराख्नुहुन्थ्यो अनि आई रियली लाइक द लिरिक्स यो गीतको. त्यसैले दिस नेक्स्ट सङको फर्स्ट लाइन इज कल्ड फर्केर आउँदैन समय ठिकै हो यो, फर्केर आउँदैन खोला जो बगी गयो. अलराइट, लेट्स गेट इट. फर्किआउँदैन खोला जो बगिगयो, फर्किआउँदैन समय ठिकै हो यो. हे फर्किआउँदो रहेछ तर तपाईँको कृपा, धैर्य रहेछ उनको प्रेममा. म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु. म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु. भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी, कहिले त्यसलाई नसम्झिदो रहेछ. कसैलाई भनी सुक्दैन भित्रको आँसु, यो संसारमा कहिले लाग्छ म रुकी बाँच्छु. हिमालबाटै खस्दो रहेछ तपाईँको कृपा, डुबे त्यो अगापे प्रेममा. हे हिमालबाटै खस्दो रहेछ तपाईँको कृपा, डुबे त्यो अगापे प्रेममा. Thank you. Awesome. Beautiful. Thank you so much. मलाई यसको लिरिक्स चाहिँ एकदमै मनपर्छ कि. हुन्छ नि लाइक फर्केर आउँदैन समय ठिकै हो यो होइन, फर्केर आउँदैन खोला जो बगी गयो. इन्सपायर, आफू पनि इन्सपायर पनि लाग्छ कि गाउँदाखेरि पनि. हुन्छ नि लेट्स डु दिस थिङ, दिस इज द टाइम भन्ने जस्तो पनि लाग्छ मलाई. त्यसैले So, why is music important for you? म्युजिक भनेको चाहिँ लाइक आई सेड इट इज अ टुल अफ सेल्फ एक्सप्रेसन होइन. अब कतिवटा कुराहरू जुन हामीले मान्छेलाई भन्नु पनि सक्दैन, बिकज आई थिङ्क हाम्रो जुन यो ल्याङ्ग्वेज छ नि, ल्याङ्ग्वेज एकदमै रित्तो छ कि हाम्रो ल्याङ्ग्वेज. जुन कुरा भन्नको लागि चाहिँदैन त्यो कुराको डेफिनेसन अर्कै छ. अब जस्ट लाइक सोच्नु न, सुतुवा, सुतुवा भन्दाखेरि वाह चाहिन्छ त चाहिँदैन नि. अब त्यो त्यो सुत्ने मान्छेलाई, अल्छी मान्छेलाई हामी हुन्छ नि उसको लेजी ह्याबिट्सलाई हामी एकदमै वाह भन्दाखेरि त चाहिँदैन नि त. द्याट्स रियली अननेसेसरी. त्यसले आई थिङ्क हाम्रो यो ल्याङ्ग्वेज चाहिँ इट्स भेरी रित्तो रित्तो जस्तो लाग्छ. बट वेन इट कम्स टु म्युजिक, म्युजिकमा चाहिँ इट्स ट्रुली एउटा एक्सप्रेसनको कुरा हुन्छ होइन. यु नट ओन्ली डाइभ इन्टु द एक्सप्रेसन अफ द सिङ्गर, तर एउटा मेलोडीमा छुट्टै हुन्छ, लिरिक्समा छुट्टै हुन्छ. इट्स एन एन्टायर डिफ्रेन्ट वर्ल्ड इफ यु क्यान पिक्चर इट जस्तो लाग्छ. एन्टायर डिफ्रेन्ट पर्सपेक्टिभ, एन्टायर डिफ्रेन्ट प्लानेटै जस्तो लाग्छ कि मलाई म्युजिक त. सो म्युजिक चाहिँ मेरो एस्केप हो कि फ्रम द रियालिटी अफ दिस वर्ल्ड. I want to escape into a very beautiful world. त्यति बेला I start singing. अनि मैले यस्तो गीत गाउँदाखेरि why I sing is that it makes me happy. Simple words मा भन्नु पर्दाखेरि anything I do, म्युजिक भयो, यो काम भयो, obviously पढ्ने त हल्का त्यस्तो इन्ट्रेस्ट त लाग्दैन, but it makes me happy, so I do it. Everything I do it because it makes me feel happy.
And I think that is how we can make the world a better place. Just do things that make you happy for the right reasons, with passion and love. That's it. With passion and love. That's it. Okay. Awesome. What are some of the things that you find frustrating about being young? Not being old yet, okay? And I think the frustrating thing about being young is that you're looked down upon simply because of your age. अब हुन्छ नि ए सानो मान्छे छ केही नि गर्नु सक्दैन भर्खर यु गाट नो एक्सपिरियन्स के हिरो पल्टिरह होला हिरोनी पल्टिरह होला वी निड टु रेस्पेक्ट द जेन्डर्स त्यसले गर्दाखेरि हुन्छ नि सानो छ भन्नेमा हेप्नु चाहिँ अब भएन किनभने बुढो छ भन्नेमा काम गर्न सक्दैन त्यस्तो भन्ने पनि हुँदैन बिङ यङ अर बिङ ओल्ड डजन्ट डिफाइन एनिथिङ हाम्रो यो एज भनेको चाहिँ इट्स अल ओभर हियर के मेन्टल कुरा मात्र हो इफ यु थिङ्क युर यङ यु क्यानट मेक अ डिफरेन्स युर रङ एउटा सानो कोट याद आयो एकदमै ओभर युज त छ तर पनि इफ यु थिङ्क युर भेरी स्मल टु मेक अ डिफरेन्स ट्राई स्लिपिङ विथ द मस्किटो होइन त्यो पर्सपेक्टिभबाट सोच्नुपर्छ कि हामीले होइन युर नट स्मल युर नट बिग यु क्यान डु इट बिलिभ इन युर सेल्फ होइन बिकज यु आर द पर्सन द्याट द वर्ल्ड लुक्स अप टु इभन इफ हुन्छ नि कोही मान्छेले तपाईँलाई आएर भन्दैन यस्तो गर उस्तो गर नभन्दाखेरि पनि यु हेभ अ रेस्पोन्सिबिलिटी इन दिस प्लानेट त्यही वेमा चाहिँ आई थिङ्क यु आर मोर देन वाट यु नो भनेको जस्तै के यु हेभ अ रोल टु प्ले यु हेभ अ मिसन होइन यु आर सेन्ट अन दिस प्लानेट विथ अ मिसन बाई द म्यानेजर होइन आई थिङ्क त्यस्तो वेमा नाइस ब्युटिफुल बाई द म्यानेजर इन्डिड मैले चाहिँ अब म्यानेजरले हामीलाई यहाँ कुनै मिसन नपठाएको जस्तो अब पुरा कोही चाहिँ टाई र सुट लाएर लुकिङ ओभर अस जस्तो फिलिङ आउनु थालिसक्यो अनि आई क्वाइट लाइक योर मेटाफोर भनौँ न यो मेटाफोर भन्ने कि के भन्ने भयो नि what are some of the things that you love about being young? The thing I like about being young is that डिस्काउन्ट पाउँछ हौ बसमा चढ्दाखेरि आई डिडन्ट इभन नो अस्ति कलेज जानुभन्दा अगाडि त लाइक हुन्छ नि इभन दो म युजली त पठाउने गर्छु तर मैले थाहा पाएको कि आइडी कार्ड देखायो भने यु गेट लाइक 5 रुपिस डिस्काउन्ट रहेछ कि आई डिडन्ट नो द्याट सो स्टुडेन्ट होस् यङ बच्चाहरू होस् यु गेट डिस्काउन्ट रहेछ सो द्याट्स अ भेरी गुड थिङ अबाउट बिङ यङ अरू कुराहरू के छ अबाउट गुड थिङ अबाउट बिङ यङ अब यस्तो नर्मल वेमा हेर्ने भने चाहिँ वेन यु से युर यङ युभ गट एन एन्टायर लाइफ अहेड भन्छ के तर मलाई चाहिँ आई डोन्ट थिङ्क द्याट्स अ गुड थिङ अबाउट बिङ यङ बिकज लाइफ इज भेरी अनप्रिडिक्टेबल के हुन्छ नि अबको 1 मिनटमा के हुन्छ थाहा छैन 1 घन्टामा के हुन्छ थाहा छैन सो युर सेङ युर यङ सो युभ गट एन एन्टायर लाइफ अहेड यु थिङ्क लाइफ इज इन्फिनाइट द्याट इज नट हाउ इट वर्क्स नि त just because you're young doesn't mean life is infinite होइन you've got 1000 वर्ष बाँच्ने त्यस्तो हुँदैन नि त नि त्यसले गर्दाखेरि the only good thing about the best thing about being young is that is the way you use it भन्छु जसरी डिफाइन गर्ने हो यङलाई आफ्नो ट्यालेन्ट्स आफ्नो अबिलिटिजहरू सार्पन गर्ने चाहिँ यही टाइम हो होइन बिकज बेस राम्रो भयो भने घर राम्रो बन्छ भनेको जस्तै अब बच्चा बेलादेखि सार्प गर्दै आयो भने यु ग्रो अप टु बी अ गुड पर्सन the only good thing about being young is तपाईको बेस कुनै पनि एउटा कुरामा बिस्तारै राम्रो हुन्छ ओके तपाईको बेस बिस्तारै कुनै पनि कुरामा राम्रो हुन्छ ओके that makes sense right what are some of your strongest self beliefs भन्नाले चाहिँ मैले बुझिन नि जस्तो भनौँ न I never give up भने जस्तो अथवा I keep trying अथवा तपाईको एउटा बिलिफ चाहिँ you learn from failures भन्ने अघि भनिसक्नुभयो so what else I think that हुन्छ नि अर्को मेरो सेल्फ बिलिफ चाहिँ के हो भन्दाखेरि मैले कुनै कुरा हतार गरेर हुँदैन हुने बेला सब कुरा एभ्रिथिङको एउटा टाइम हुन्छ अब स्प्रिङमा फुल फलेको जस्तै विन्टरमा फलोस् भनेर एक्सपेक्ट गर्नु मिल्दैन एभ्रिथिङ हेज अ टाइम एन्ड त्यो टाइममा इट विल ब्लुम होइन मेरो हो पनि त्यस्तै छ अहिले मेबी आइ एम नट एबल टु बिकम द पर्सन आई वान्ट टु बी बट अब आई बिलिभ मेरो भिजनमा आई बिलिभ द्याट हुन्छ नि गुड थिङ्स आर अन द वे एन्ड आई लाइक बिलिभिङ इन दोज थिङ्स अनेस्टली हुन्छ नि लाइक even if nobody believes in me, at the end of the day, at least I believe in myself. And I think you should believe in yourself as well. Everybody should believe in themselves. Okay?
आफ्नो भित्र नै ह्याप्पिनेस खोज्यो भने बाहिर हेर्नै पर्दैन कि सानोतिनो कुराहरूमा नि यु स्टार्ट फाइन्डिङ ह्याप्पिनेस। आजकल बिहान बिहान उठ्न थालेको छु, अनि हुन्छ नि बिहान बिहान त्यो सन हेर्दाखेरि अब्बुई कस्तो कन्सिस्टेन्ट हो कि त्यो सन, एभ्री डे उठ्छ त्यो सन, सोच्नु न तपाईँ। अनि स्टार्सहरू पनि सधैँ राति चम्किरहेको हुन्छ, कस्तो खुसी लाग्छ कि हुन्छ नि। सो आई रियली बिलिभ इन फाइन्डिङ ह्याप्पिनेस इन सिम्पल थिङ्स। अनि वेन यु स्टार्ट फाइन्डिङ ह्याप्पिनेस यो सानोतिनो कुराहरूमा, सिम्पल थिङ्समा, लाइफ स्टार्ट्स बिकमिङ ब्युटिफुल टु यु के, सब कुरा राम्रो देख्न थाल्दो रहेछ के। त्यसैले मेरो सेल्फ बिलिफ वुड बी के भन्छ, फाइन्डिङ ह्याप्पिनेस इन लिटल थिङ्स। Okay, finding happiness in little things. How does being by yourself make you feel? Being by myself as in? When you're by yourself, how does that make you feel? अब being by myself को नि दुईटा हुन्छ नि। इभन इफ समटाइम्स युआर इन अ क्राउड यु माइट फिल लोन्ली समटाइम्स होइन, त्यस्तो सिचुएसनमा पनि युआर बाई योर सेल्फ। अनि म त आम समबडी जो आफ्नै दुनियाँमा हुन्छ कि सधैँ। आई किप टकिङ विथ माइसेल्फ भन्नाले त्यस्तो पागल वेमा चाहिँ भन्न खोजेँ होइन, तर मनभित्रै कुराहरू खेलिरहेको हुन्छ आफ्नो भित्र। सो अब जब म स्याड हुन्छु, जब म ह्याप्पी हुन्छु होइन, आई ट्राई टु डिल थिङ्स इन सलिट्युड के हुन्छ नि। एक्लै बस्छु, त्यो कुरा एकछिन सोध्छु म, अनि त्यसपछि बिङ बाई माइसेल्फ मेक्स मी फिल बेटर के एउटा वेमा चाहिँ। अनि सिन्स लाइक आई सेड मेरो ह्याप्पिनेस, मेरो आइडेन्टिफिकेसन हेज कम फ्रम माइसेल्फ नि त। अनि त्यसले वेन आई एम बाई माइसेल्फ लाइक इट जस्ट मेक्स मी फिल लाइक अ पर्सन भनौँ न। We're all human beings, but we've forgotten to become this individual, this person with a dream, with a mind. We have stopped thinking for ourselves. So whenever I am by myself, whenever I am with me, I get this opportunity to become myself. I get to become a person instead of just this label of human being. So I think, Okay, nice, very interesting. You said ki whenever you have issues, you kind of deal with it by talking to yourself. So, what are some of the ways you deal with stress? And if that's how you deal with it, what are some of the things that you tell yourself that has worked? अब मान्छेहरूले whenever I think के गर्दो रहेछ भन्दाखेरि स्ट्रेससँग डिल गर्नु पर्दाखेरि होइन, स्याडनेससँग डिल गर्नु पर्दाखेरि वी फाइन्ड एन अल्टरनेटिभ के। अब मलाई त कस्तो स्याड फिल भइरहेको छ, आइसक्रिम खाइदिउँ कि क्या हो, स्याड फिल भइरहेको त लेट्स ह्याभ अ पिन्ट अफ बियर होइन, एल्कोहल खाइदिउँ, यस्तो उस्तो गरौँ। युआर नट एक्चुली क्योरिङ यर स्याडनेस के त्यति बेला चाहिँ होइन, युआर जस्ट सिफ्टिङ द पेन होइन। यो कुराको पेन, यो अल्टरनेटिभ छ, औषधि खाएर ठिक हुने पनि होइन, लाइक त्यो औषधि पनि होइन क्या, त्यो चाहिँ अब के भनौँ, त्यो एउटा आफ्नो पेनलाई सिफ्ट गरेको जस्तो मात्र लाग्छ कि मलाई। सो आई थिङ्क वेन एभर युर स्याड अर लाइक वेन एभर यस्तो कुराहरू हुँदाखेरि टेक अ स्टेप ब्याक होइन, टेक अ स्टेप ब्याक। हामी सधैँ अगाडि दौडिने मात्र खोजिरहेको हुन्छ कि, टेक अ स्टेप ब्याक टु टेक 2 steps फरवर्ड भन्छ कि म चाहिँ। ट्राई टु लुक एट द सिचुएसन फ्रम डिफ्रेन्ट पर्सपेक्टिभ होइन, किन भइरहेको, ट्राई टु अन्डरस्ट्यान्ड द मेसेज द सिचुएसन इज ट्राइङ टु गिभ टु यु होइन। अनि त्यसले गर्दाखेरि टेक अ स्टेप ब्याक अनि हेर, दिस स्याडनेस इजन्ट एक्चुली इभन स्याड के, दिस इज ट्राइङ टु मेक मी एउटा बेटर पर्सन। त्यस्तो वेमा सोच्यो भने चाहिँ वी क्यान क्योर आवर स्याडनेस, वी क्यान ओभरकम आवर स्याडनेस। द्याट्स वाट आई थिङ्क। Okay, then we can overcome our sadness. What is one weakness that you have that you'd like to overcome in the next month or two? अब मेरो विकनेस भनेको चाहिँ त्यही हो, मलाई खाना मन पर्दैन, त्यसैले म धेरै चाँडो पातलो हुन्छु कि हेर्नु न, गालाहरू पनि सुकिसक्यो, अनि एकदमै चाँडो पातलो हुने मेरो बानी रहेछ कि। अन्त सो आइएम ट्राइङ टु अब खानाहरू धेरै खान म ट्राई गरिरहेको छु। मेरो विकनेस चाहिँ होइन, अब त्यही हो, मासु खान थाल्छु म अबदेखि होइन, फ्याटी कुराहरू खान थाल्छु, मेरो विकनेस त्यस्तै छ मेरो विकनेस चाहिँ। मैले यो क्वेसन अहिलेसम्म कसैलाई सोधेको छैन, तर आई थिङ्क आई हेभ टु आस्क यु, सार्काजम, व्हाट डज द्याट मिन फर यु? सार्काजम भनेको अब एनिथिङ क्यान टर्न आउट टु बी सार्कास्टिक नि त। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आई ट्राई टु स्किप द स्मल टक के, टक अबाउट थिङ्स यु लभ होइन, बट विथ अ डिफ्रेन्ट पर्सपेक्टिभ, डोन्ट मेक इट बोरिङ होइन।
आन्सर गर्दाखेरि चाहिँ or at least हुन्छ नि अब एउटा एन्टिसिपेसन हुँदो रहेछ कि when you answer things with a different way मान्छेहरूले अब के एक्सपेक्ट गर्ने जस्तो हुँदो रहेछ क्या so whenever अब क्वेसन सोद्धाखेरि being sarcastic would mean to me at least to make the audience anticipate for something different होइन without any expectations के एक्सपेक्ट गर्ने पनि थाहा हुँदैन that is what sarcasm is like to me. Okay, nice. You also talked about different dimensions and aliens, okay? And your interest in them. Tell us a little bit about that. अब मैले भने त यत्रो ठुलो संसार छ नेपाल सानो छ मेरो घर पनि सानो छ म त झन् यत्रो के नै के हो केही नै हैन नि म त अनि त्यसैले गर्दाखेरि मैले कत्रो संसार देखेकै छैन अब यो सन छ भनेर नि मलाई थाहा छ तर मैले देखेको त छैन नि त नि अनि त्यसै गरी नै यो संसारमा कतिवटा धेरै डिफरेन्ट कुराहरू होला जुन हाम्रो आँखाले देखेको छैन हैन but we need to believe that at least these things exist भनेर अब there's a difference between living in a delusion है तर अब जे पाइदै कुरा भन्दै ए छ भन्ने हुँदैन भूत छ रे त्यो किचगण्डी रे रुखको तल त्यस्तो हुँदैन that is like creating a misconception हैन तर कहाँ छ के छ मलाई त थाहा छैन मैले देखेको पनि छैन हैन म इल्युमिनाटी त्यस्तो कुनैको मलाई मेम्बर बनाउन त आइम भेरी मच वेलकम हैन एलियन्सहरूले हेरिरहेको छ भने कन्ट्याक्ट मी तर पनि हुन्छ नि इट्स भेरी ट्रु जस्तो लाग्छ क्या मलाई चाहिँ all these different dimensions एलियन्सहरू हैन हामी ह्युमन्स मात्रै ह्युमन्स हो we've got the entire world in our hand त्यस्तो होइन संसार ठुलो छ we're nothing हैन एलियन्सहरू छ सबै कुरा छ ए म त सबै कुरा इमेजिन गरिदिन्छु कि अनि आई थिंक एनीथिङ इज पोसिबल यो संसारमा हैन that is what I think. Okay, anything is possible यो संसारमा I completely agree. Definitely. So तपाईको यो जुन एउटा स्कुल स्टार्ट गर्ने पनि ड्रिम छ नि त भिजन राइट सो एउटा चाहिँ भन न यु स्टार्टेड दिस स्कुल अनि एउटा यङ किड कम्स टु यु एन्ड सेज कि म चाहिँ एउटा प्रेजेन्टेसन दिँदै थिएँ आई गट स्टक I completely froze मेरो हातहरू कामिरहेको थियो got really scared nervous and त्यसपछि मैले I couldn't start my presentation हैन I got really scared अब मलाई चाहिँ I'm terrified of presentations I don't want to do presentations anymore I'm done and please don't ever ask me to do presentations again ma'am भनेर that kid tells you what would your suggestion be to that little girl or a boy? Well, I'm going to speak from experience है त मैले मेरो स्कुलमा 10 वर्षपछि मैले के भन्छ यो परफर्म गरेको थिएँ कि गिटार बजाएको थिएँ अन्त देयर वाज दिस वान गाई मैले अघि उसको कमेन्ट्स पनि देखिरहेको थिएँ अन्त उसले मलाई एकदमै मोटिभेट गरेको थियो कि उसले मेरो इन्स्टाग्रामको स्टोरीहरू हेरेको रहेछ अन्त त्यसपछि ए घले गर्दिन के गरिरहेको किन तर्सिरहेको हैन यु क्यान डु इट भन्ने टाइपको एकदम मोटिभेट गरेको थियो कि मलाई तर पनि द्याट वाज नट इनफ फर मी जस्ट सिम्पली कसैको मोटिभेसनले मात्र पनि हुँदैन मोटिभेसन भनेको आफ्नै भित्रबाट पनि आउनु पर्दो रहेछ क्या अनि त्यसपछि मैले चाहिँ एक रात चाहिँ के गरेँ भन्दाखेरि एउटा आइडिया भनौँ एउटा थ्योरी बनाएँ दिमागमा whenever I am performing in my bedroom I am imagining that I am performing in a stage ke and when I was performing in a stage I was imagining that it was my bedroom ke and that perspective really helped me to boost my confidence ke so what I would want to tell that kid was like performing it for a crowd ke and jab crowd को अगाडि practice गर्छ अनि think as if you're performing in your bedroom so that is how you're going to gain confidence जस्तो लाग्छ मलाई चाहिँ Okay, that is how you're going to gain confidence awesome tool म पनि सायद यसलाई चाहिँ एकताल ट्राई गर्नेछु I like the idea right so there's already a lot of visualization यसमा इन्भल्भ छ अनि तपाईं भिजुअलाइज गर्दाखेरि already practicing हैन performing on a stage अनि okay and when you're actually on a stage you start imagining that you're in your bedroom right मेरो चाहिँ के छ भन्दाखेरि आई गो बाई त्यो मेरो पिक्चर्सहरुमा म यस्तो तीनटा देखाइरा हुन्छ के व्हाट आई मीन बाइ दैट इज तीनटा एम छ के मेरो लाइफमा चाहिँ
एन्ड इट्स लाइक माई मेमो भनेको चाहिँ माइन्डसेट मोटिभेसन माइन्डसेट म्यानिफेस्टेसन अनि मोटिभेसन यो तिनवटा एमलाई सँगै लगेर होइन इफ वर एबल टु मुभ अहेड इन लाइफ होइन यो कुराहरू याद गरेर नथिङ क्यान एभर होल्ड यु ब्याक जस्तो लाग्छ क्या मलाई चाहिँ त्यसैले या द्याट्स हाउ इट गोज Awesome. So Anugraha, we're towards almost at the end of the session. मसँग 2-3 अर्को क्वेसन छ. युजुअली म चाहिँ 2टा अथवा 3टा भनिरहेको हुन्थेँ. सो म प्रब्लम के हो नि मैले 2टा भने नि 3टा सोधिरहेको हुन्छु. So I'll just say 2 or 3. So what is an ideal day for you? What would you call a successful day? यो मेरो ल्याग भएको कि के भएको हेलो तपाईको हजुर तपाईको भोइस चाहिँ we can hear you, भिडियो चाहिँ फ्रोजन छ. But I think it's working slowly. ठिक छ अहिले. ए मैले तपाईको क्वेशन नै क्याच गर्न पाएन एकचोटि फेरि भनिदिनुस् न. So what is an ideal day for you? अथवा what makes a day successful for you? Okay, I think हामी stuck भयो. Okay, this helps. I don't know how. This definitely doesn't help. किनभने I would either have to start telling a joke अथवा श्रीनाजीलाई चाहिँ I would have to bring on the screen to tell a joke. Right, so okay, let's see. I will give Anuji 30 seconds to see if she will be back. अनि त्यसपछि we will continue. त्यतिन्जेललाई I will just run a really nice के भन्छ त्यसलाई countdown, 30 seconds को countdown. Okay, I hope this works now. Anugraha, can you actually hear me? Okay, I'm assuming. Anuji, can you hear us? Okay, why don't we just stop it here? किनभने your technical difficulties, so we were towards the end of the session anyway. So for me, it was an awesome experience. I don't have any words to explain or express how I felt during this interview. It's positive energy, it's positive vibe आइरहेको थियो अनि I was really okay. I think Anuji is here. We'll give it one more shot, है त. सरी है त्यो वाइफाई त ल के भइरहेको नि केही छैन. I was almost giving up. We tried it twice. But okay, so let's just complete this, हैन किनभने हाम्रो लिमिट के पनि छैन. We can just keep going. यो खाली श्रीनाले हतार गर्ने भएर मात्र हो, नत्र usually we can just keep going. So what is an ideal day for you? What would you call a successful day? Successful day. The thing about me is like I don't measure मेरो सक्सेसहरु materialistic thingsहरुमा हैन. अब मेरो लागि ideal day would be a day when मेरो सबै यो vibrationsहरु energyहरु एकदमै higher levelमा हुन्छ के. When I am truly happy with what I do हैन, with what I am able to serve in this planet जस्तो लाग्छ मलाई चाहिँ. That is an ideal day for me, you know. Just focusing on मेरो भन्दाखेरि पनि the mission I have on this planet
and the things I can do probably make people happy while becoming happy, spreading the joy, spreading the love. I think that would be like an ideal day for me. Okay, nice, nice. सो तपाईँ चाहिँ बसन्तपुरको स्ट्रिटमा बाटोमा हिँड्दै हुनुहुन्छ अनि यु मिट दिस रियली ओल्ड वुमन होइन, सी इज द वाइजेस्ट पर्सन इन द वर्ल्ड. What are two things you'll ask her? अब फर्स्ट अफ अल कन्भर्सेसन गर्नु भन्दाखेरि आई निड टु आस्क हर नेम. आई निड हर नेम. सो म्याम वाट इज यर नेम? तर फेरि द थिङ अबाउट ह्याभिङ दिस काइन्ड अफ कन्भर्सेसन्स इज द्याट दुईवटा क्वेसन मात्र गरेर हुँदैन क्या, बिकज द्याट वुड बी लाइक अ मोनोलग. के हुन्छ नि, अब दुईवटा क्वेसन गरेर सकाइदिउँ, द्याट्स नट हाउ थिङ्स आर गोना वर्क नि त. मेरो केसमा चाहिँ आई वान्ट टु हेभ लाइक अ डायलग खालको कन्भर्सेसन. सो द थिङ अबाउट मी इज लाइक तपाईँले जसरी हुन्छ नि ब्याक स्टेज अघि मलाई मेरो नामको मिनिङ सोध्नु भयो नि, अब त्यसै गरी नै जस्ट इमेजिन मैले उहाँको वाट इज हर नेम सोधेँ अरे क्या होइन, अनि म उहाँको नाम भनिदिउँ मिस्टर भुवन रे होइन उहाँको नाम, अन्त आम लाइक आम गोइङ टु आस्क हिम हर ल जेसुकै होस्. सो आम गोइङ टु आस्क हिम ए भुवन के हो नि भुवनको मिनिङ भनेर म सोध्थेँ होला. अनि त्यसपछि उहाँले आफ्नो स्टोरी भन्नुहुन्थ्यो होला, अन्त अझै कतिवटा कुरा थपिँदै थपिँदै हाम्रो कन्भर्सेसन हुन्थ्यो होला. सो दुईवटा क्वेसनलाई त्यसरी हुन्छ नि एउटा कन्भर्सेसनलाई सानो पार्नु भन्दाखेरि पनि आई विल स्टार्ट विथ वाट इज यर नेम, अनि त द कन्भर्सेसन इज गन टेक अ टर्न. खै दुईवटा क्वेसनको सट्टा 10, 15, 20, 200 कति घन्टा कति हुन्थ्यो होला है. सो सिन्स सी इज द वाइजेस्ट, मैले धेरैवटा कुरा सिक्न पनि पाउँथेँ होइन, मेरो आफू ग्रो पनि हुन पाउँथेँ. सो इट अल स्टार्ट्स विथ वान क्वेसन, वाट इज यर नेम. ओके, मैले पहिले थाहा पाउनु पर्ने you're not going to stick by the rules होइन, you're just going to bend it, twist it and break them होइन. Fine, that's very expected. So completely last question होइन, आजभन्दा 200 वर्षपछि राइट. सो तपाईँको स्कुल इट्स अ वेल नोन स्कुल, इट्स वान अफ द बेस्ट स्कुल्स इन नेपाल. अनि त्यसपछि त्यहाँको एउटा स्टुडेन्टले चाहिँ on the day of your obviously 200 वर्षपछि you're not around anymore होइन. So on your death anniversary, of course तपाईँले you believe anything is possible, तर let's just assume होइन 200 वर्षपछि you're not around अनि on your death anniversary your student is saying giving a tribute to you. Okay, what do you think some of the things that student will be telling about you or your contribution in that school? अब हामीले यो संसारमा फुटमार्क छोडेर जाने भनेको त अब सिन्स उनीहरूले त मलाई भेट्दैन क्यारे, अभियसली 200 वर्षमा त कहाँ भेट्नु र हो मलाई. अनि त्यसैले मेरो बारेमा के भन्ला भन्दाखेरि चाहिँ आई थिङ्क आई वान्ट टु बी रिमेम्बर्ड एज समबडी, लाइक आई वान्ट देम टु हुन्छ नि मलाई ग्लोरिफाई गर्नु भन्दाखेरि पनि प्लिज ट्राई ग्लोरिफाइङ माई आइडिया जस्तो लाग्छ क्या मलाई होइन. द भिजन आई हेभ विथ माई कम्पनी द्याट इज इम्पावरिङ द युथ अफ नेपाल होइन, द्याट इज लभिङ एभ्री वान. जस्ट कन्टिन्यू त्यस्तो कुराहरू. डोन्ट ग्लोरिफाई मी. आम लाइक मैले भने त आम नो बडी हुन्छ नि, इट्स लाइक त्यो आफू भगवान् बनाएको जस्तो सानोतिनो भगवान् बनाएको जस्तै त हो नि मलाई त्यो स्कुलमा त्यस्तो गऱ्यो भने त. अनि त्यस्तो गर्नु भन्दाखेरि पनि इन्स्टेड फोकस अन दि आइडिया, फोकस अन द थिङ्स द्याट मैले जुन त्यो स्कुलको लागि मेरो मोटिभ के थियो, फोकस अन दोज काइन्ड अफ लिटल थिङ्स होइन. डोन्ट ग्लोरिफाई मी, डोन्ट टेल एनिथिङ अबाउट मी. मेरो बारेमा नराम्रो पनि भन्यो भने त अब टिचरहरूले गाली गर्छ होला, पिट्छ होला, पढ्छ पनि होइन, तर जस्ट ग्लोरिफाई मेरो आइडियाजहरू जस्तो लाग्छ. आई थिङ्क that's how it goes. Okay, awesome Anugraji. I don't know, but I love your sense of humor, topical wisdom. I just had an absolute blast. Such an amazing conversation. Where towards the end of the show, do you think if you thought कि यो क्वेसन चाहिँ पक्कै पनि आउँछ होला भनेर सोच्नु भएको थियो तर I didn't ask, is there a question like that? त्यस्तो त कुनै पनि थिएन. अब जस्ट लाइक तपाईँले हामीले इमेलमा भनेको थियो नि इट्स जस्ट गोइङ टु बी अ कन्भर्सेसन भनेर. अन्त मलाई चाहिँ एकदम एक्साइटिङ लाग्छ कि यस्तो कुराहरू ल अब यो हुन्छ भन्दाखेरि वेन आई डोन्ट नो वाट टु एक्सपेक्ट नि होइन. आई थिङ्क त्यो एन्टिसिपेसन जुन छ नि इट इज मोर थ्रिलिङ देन एक्चुली नोइङ वाट युआर गोइङ टु गेट के. अनि त्यसैले इट वाज अ फन कन्भर्सेसन अनेस्टली, यु नो, जस्ट प्लेसिङ माई आइडियाज आउट हियर. अन्त
growing, learning with you, and placing my ideas with you, placing your ideas onto me. I think in the end, we're all here to learn, and so I learned a lot from this session with you, obviously. So yes, thank you. Thank you so much, Anugraji. So obviously, तपाईँको त्यो bedroom र stage वाला trick चाहिँ, that's something that I'm going to try. And that sounds awesome, होइन. अनि सँगसँगै I love your energy, होइन. अब यो कुरा चाहिँ I don't know if I can copy अथवा if I can learn अहिले आएर चाहिँ, तर something that I'll keep with me, definitely. Thank you so much, Anugraji. And your Instagram handle is, if you want people to follow you, or do you? Everybody, मेरो इन्स्टाग्राम चाहिँ मेरो पर्सनल अकाउन्ट छ होइन, भन्नाले मैले अहिले पब्लिक चाहिँ गरेको छु, तर इफ यु वान्ट टु फलो मी मेरो पर्सनल अकाउन्टमा प्लिज सुट मी डाइरेक्ट मेसेज एज वेल, मलाई डिएम पनि गर्नु. इट इज घले डट ल, अब घले ल भने जस्तै हो, घले डट ल. अन्त यु डोन्ट जस्ट फलो मी कि यत्तिकै फलो गर्नको लागि, आई वान्ट टु हेभ अ कन्भर्सेसन विथ यु एज वेल, होइन. इट्स नट जस्ट गोइङ टु बी ल फलो गरे सके जस्तो चाहिँ नहोस्. अन्त यु क्यान फलो मेरो बिजनेस, मेरो मोटिभ्सहरू चाहिँ सबै त्यसमै छ. इट इज घरमै प्रोडक्सन्स इन्स्टाग्राममा. फेसबुकमा त आई डोन्ट पोस्ट इट खासै. इन्स्टाग्राममा चाहिँ आई सेयर मेरो स्टोरिज, बिहाइन्ड द सिन्सको कुराहरू टन्ने आउँछ. सो फलो मी है. या द्याट्स इट. Thank you, and we'll put this in description as well. You said your live session चाहिँ भोलिदेखि चाहिँ युट्युबमा you can त्यतिकै पनि हेर्न मिल्छ, होइन. So we'll put the link to her Instagram and all that in the description of YouTube. So thank you so much, Anugraji, for making this session really special and something that I really enjoyed doing. So I'll meet you in the backstage, and I'd just like to say namaste and thank you so much. Thank you. I'll see you in the backstage, Anugraji. So that's it, friends. आजको लागि यति नै. Again, मैले कतिचोटि भन्ने होइन, it's amazing, a blast of a conversation. So I've never had an experience like this before. यो मजाको conversation थियो. I was, it was taking a bit from me as well to keep up with Anugraha and her energy and all that. And I completely appreciate her wisdom, her philosophies, her openness to different ideas. And very inspiring, motivating session for me as well. So अनि अर्को चाहिँ मैले बिर्सिनु नहुने कुरा चाहिँ subscribe गर्न नबिर्सिनु होला, ताकि we can bring you amazing people like Anugraha again over and over again. अनि हामीले यो young generation बाट there's so much we can learn from them. मैले चाहिँ भनौँ न यो सेसन्सहरू गर्न थालेपछि आई जस्ट रियलाइज कि यो जेनेरेसन, अहिलेको यङ्गर जेनेरेसन चाहिँ हामीभन्दा कति अगाडि छ, होइन. दे आर सो वाइज when they're 15, 16, 17, 18, and so I'm becoming more and more positive towards the future of Nepal and future of the world in general, because we have amazing young people like these, right? So भोलि चाहिँ नबिलाजी आउनुहुन्छ उहाँको learn and grow session लिएर. Don't forget to watch it. She has a special surprise gift for everyone. Not everyone, that wouldn't be fair, for one special person, right? So त्यति भन्दै good night and see you in a day or two. Bye.